गरेका छौँ। हामी खेलकुद तथा चाहिँ शिक्षा शाखासँग पनि नगरपालिकाभित्र पनि त्यो किसिमका छलफलहरूमा छौँ। पनि इभेन्ट गर्नको लागि सम्बन्धित निकाय त आफ्नो ठाउँमा सधैँ अब स्थानीय तहबाट एउटा लेभलको सपोर्ट तपाईँहरूको भइ नै रहेको छ, तर विभिन्न अर्गनाइजेसन्सहरूको चाहे त्यो कर्पोरेट हाउसेसहरू होस् वा एजुकेसन हाउसेसहरू होस् वा अन्य विभिन्न अर्गनाइजेसन्सहरू गभर्मेन्टल वा नन गभर्मेन्टल, त्यो एउटा समन्वय गर्नुपर्ने आवश्यकता पनि छ। नगरपालिकाले यो विषयमा कसरी ध्यान दिइरहेको छ, कसरी समन्वय गरिरहेको छ यो प्रतियोगिताको लागि स्पेसली? अब यो प्रतियोगिताको सन्दर्भमा त क्लबले हामीसँग गरेका छ निजी क्षेत्रले चाहिँ हामीसँग कुराकानी हुँदा हामीले पनि सकारात्मक हिसाबले सहयोग गर्नुहोस् भन्ने लाइनमै अगाडि बढिरहेको छ। यही हो तपाईँहरूले विभिन्न खेलमा इन्भेस्टमेन्ट गर्दै गर्दाखेरि अब धेरै पोसिबिलिटिजहरू फुटबल र क्रिकेटमा नै हामीले देखिरहेका छौँ, र यहाँ आज एउटा टुर्नामेन्ट हुँदैछ, टुर्नामेन्ट हुँदै गर्दाखेरि विभिन्न क्लब्सहरू आउँदै गर्दा जितपुर सिमेराको पनि एउटा पपुल्यारिटी बढ्दै जाने अथवा जितपुर सिमेरालाई चिन्ने एउटा पोसिबिलिटिज पनि बढ्दै जाने एउटा एस्पेक्ट त्यो प्रस्पेक्ट देख्नु भएको छ होला। सो यो कुरामा कसरी काम गर्दै हुनुहुन्छ, किनकि आजको दिनमा यो प्रतियोगिताले एउटा नाम पनि दिइरहेको छ, अथवा यसलाई यसरी बुझौँ कि यो प्रतियोगिताबाट चाहिँ त्यो लश्कर फैलाउनलाई वा भनौँ जितपुर सिमेराको नाम उचो गर्नको लागि चाहिँ के कस्तो काम भयो? अब यो प्रतियोगिताले एउटा खेल महोत्सवको रूप ग्रहण गरेका छ। अब बाहिरी सहभागिताको हिसाबले पहिचानको हिसाबले यसले स्थापित गरेका छ, तर अब यहाँ स्थानीय खेलाडीहरूको सहभागिता स्थानीय क्लबहरूको सहभागिता भएन भन्ने प्रकारको चाहिँ गुनासो छलफलमा पनि बहसहरू पनि उठिराखेका छ, होइन? त्यसो भएपछि यो तल उठेका कुराहरूलाई पनि हामीले सम्बोधन गर्नुपर्ने छ, र यो जुन हिसाबले अगाडि बढेर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा पहिचान बनाइरहेको छ यसको निरन्तरता पनि दिनुपर्ने स्थितिमा छ। अब अहिले चाहिँ के भएको छ भन्दाखेरि चाहिँ त्यो माथि निर्माण भएको चाहिँ यसको चाहिँ पहिचान र एउटा लोकल्ली चाहिँ एउटा चाहिँ मनोविज्ञानको चाहिँ कन्फ्लिक्ट त्यो खालको स्थिति क्रिएट भएको छ, यसलाई चाहिँ हामीले हल गर्नुपर्ने छ। कति खेलाडी चाहिँ जितपुर सिमरा उपमहानगरपालिकाको चाहिँ यो के अरे मैदानमा उत्रिए त यहीँका बासिन्दाका छोराछोरी भन्ने कुराहरू चाहिँ एकदम टड्कारो हिसाबले यो उठिराखेका छ। क्लबका पदाधिकारीहरूसँग आउँदाखेरि यो कुरो अलि लो साउन्डमा होला, तर हामीबाट आउँदाखेरि चाहिँ जितपुर सिमरा उपमहानगरपालिकाले त्यो लेभलको लगानी गरिराखेको छ कन्टिन्यू। तर जितपुर सिमराभित्रको खेलाडी भनेर चाहिँ कतिजना खेलाइराखेका छौँ, कतिजना सहभागी गराइराखेका छौँ, अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा कति खेलाडीहरू तयार भए त ठ्याक्कै जितपुर सिमरा उपमहानगरपालिकाकै नागरिकका छोराछोरी भन्ने प्रश्न चाहिँ हामीतिर तिर्सिरहेको छ। त्यसको उत्तर चाहिँ यो क्लबले पनि दिनुपर्ने छ, यो खेलकुदले पनि दिनुपर्ने छ, र नगरपालिकाले पनि दिनुपर्ने छ। यो प्रश्न हामीतिर तिर्सिएको छ, तर अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमा भएका पहिचान त एउटा स्थितिमा छ। जुन इन्भेस्टमेन्ट भइसकेको छ त्यहाँ अनुसार जितपुर सिमेराका खेलाडीहरू पनि अगाडि जाउन्, यो सायद नगरपालिका र क्लबको पनि आशा रहनेछ। आउने दिनमा सायद यो ग्रास रुट्सले पनि त्यसलाई सल्भ गर्नेछ र आउने अन्य कार्यक्रमहरूले पनि त्यसलाई सल्भ र सहजीकरण गर्नेछ भन्ने आशा गरौँ। कार्यक्रमको यो प्रत्यक्ष प्रसारणको यो पोर्सनको यो सेगमेन्टको लगभग अन्त्यतर्फ आइसकेका छौँ। टेलिभिजनको स्क्रिनबाट सम्पूर्ण दर्शकहरूले हेर्दै हुनुहुन्छ, अहिले यहाँ मञ्चबाट पनि सबैजनाले सुन्दै हुनुहुन्छ। सबैजनाले के सन्देश दिन चाहनुहुन्छ हाम्रो यो प्रत्यक्ष प्रसारणबाट? अब सबैजनालाई एउटा उत्सवको रूपमा, मेलाको रूपमा र राष्ट्रिय पहिचानको रूपमा अगाडि बढिरहेको छ। अहिले पनि मैले जुन चुनौती भने, अब हामी स्थानीय खेलाडीहरूलाई कसरी उत्पादन गर्ने र त्यसलाई अब कसरी ल्याउने जुन प्रश्नहरू उठ्यो, त्यो प्रश्नहरूको समाधान कसरी गर्ने भनेर हामी लाग्नुपर्ने म सबै नगरवासीलाई आग्रह गर्न चाहन्छु। हाम्रो सामाजिक संरचनामा के देखिन्छ भने, कुनै पनि संरचना जब अगाडि बढ्दै जान्छ एक प्रकारको अगुवा समूह अथवा इलिट समूहहरू तयार हुने र त्यसैको नेरीफेरीबाट चाहिँ कुनै पनि संरचनाहरू मुक्त हुन सकेनन् भन्ने प्रश्नहरू उठ्ने गर्छ। अब त्यो चरणमा आइपुगे जस्तो लाग्छ, र त्यसको हल अब क्लब, नगरपालिका, त्यसपछि यहाँका खेलकुद प्रेमीहरू मिलेर त्यसको जवाफ दिने र अगाडि बढ्ने हिसाबले लाग्नुपर्छ। त्यसको लागि जितपुर सिमरा महानगरपालिका यसै तयार छ, क्लब पनि पक्कै तयार छ। अब यहाँ रहेका सबै समुदायहरू मिलेर हामीहरू चाहिँ अहिले मैले भने विद्यालय तहका खेलकुदहरूको विकास एकातिर गर्ने, अनि अर्को यहाँ लोकल खालका खेलकुद एक्टिभिटीलाई पनि अलिक व्यवस्थित गर्ने। अब अहिले के भएको छ भन्दाखेरि लोकल खालका खेलकुद चाहिँ अब यो त्यति व्यवस्थित हुन सकेका छैन। जुन खालका फुटबलका प्रतियोगिताहरू यहाँ हुन्छ, लिग गेमको माग गरे हो कि यहाँका क्लबहरू बिच, यहाँका ओडाहरू बिच भने जस्तो पनि देखिन्छ एकातिर, तर त्यो बारेमा पनि हामी छलफल गर्न सकिरहेका छौँ। अब छलफलहरू गर्नुपर्छ भन्ने लाग्छ। अझै राम्रो हुँदै जाओस्, त्यो समन्वय बढ्दै जाओस् र अझ खेलाडीहरू उत्पादन हुँदै जाउन्, यो पनि हामी आशा गर्छौँ। धेरै धेरै धन्यवाद मेयर साहब, तपाईँ समय दिइदिनु भयो, आफ्नो दुई शब्द राखिदिनु भयो। तपाईँलाई पनि जुन
विषयहरूलाई अवसर प्रदान गर्नुभयो, यसको लागि चाहिँ म तपाईँलाई हृदयदेखि हार्दिक धन्यवाद भन्न चाहन्छु। हस्त, धन्यवाद। दर्शक हुनुहुन्थ्यो राजन पौडेल, मेयर जितपुर सिमेरा उपमहानगरपालिकाको, र सँगसँगै यहाँ आज यो प्रतियोगिताको प्रमुख अतिथि पनि हुनुहुन्छ आजको दिनको। र दर्शकबिन, अब हामी लाग्छौँ प्रत्यक्ष प्रसारणमा। यो प्रत्यक्ष प्रसारणको कुरा गर्नुपर्दाखेरि प्रतियोगिताको मुख्य सहयोगी हुनुहुन्छ जितपुर सिमेरा उपमहानगरपालिका, मुख्य प्रायोजक जगदम्बा सिल्स लिमिटेड सिमेरा, र पावर्ड बाई टिभीएस अपाचे आरटिआर 160। र दर्शकबिन, अब हामी लाग्नेछौँ खेलतर्फ केही क्षणपछि। सबभन्दा अगाडि हाम्रो सहयोगी हातहरूको नाम पनि लिउँ। सहप्रायोजक रहेको छ उल्लास स्टिल्स र नेपोभिट, र फ्लड लाइट सपोर्ट सूर्य नेपाल प्राली, इन्सुरेन्स पार्टनर सगरमाथा लुम्बिनी इन्सुरेन्स कम्पनी, र सँगसँगै सफ्ट ड्रिङ्क्स पार्टनर रहेको छ कोको कोला, र किड्स पार्टनर रहेको छ केलमी, मार्केटिङ पार्टनर ब्रान्ड 360, म्यान अफ द म्याच स्पोन्सर शुभारम्भ कलेज सिमेरा, मिडिया पार्टनर रहेको छ एनएसएफ बारा, एयरलाइन्स पार्टनर यति एयरलाइन्स, र त्यसै गरी मेडिकल पार्टनर रहेको छ एलएस न्युरो बिरगन्ज, सुसप्त मेडिकल सिमेरा, स्टार हस्पिटल एन्ड रिसर्च सेन्टर सिमेरा, र हस्पिटालिटी पार्टनर रहेको छ होटल एन्ड पर्यटन, होटल तथा पर्यटन व्यवसायी सङ्घ बारा, र विशेष सहयोगमा राष्ट्रिय खेलकुद परिषद, अखिल नेपाल फुटबल सङ्घ र अखिल नेपाल फुटबल सङ्घ बारा, र ब्रडकास्टिङबाट एक्सन स्पोर्ट्स एचडी, र हेर्दै हुनुहुन्छ एक्सन स्पोर्ट्सको स्क्रिनबाट, र सँगसँगै युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुन्छ एक्सन स्पोर्ट्सको, र फेसबुक पेज जितपुर सिमेरा गोल्ड कपको तपाईँले हेर्न सक्नुहुन्छ। दर्शकबिन, अब लागौँ विश्रामतर्फ। यो व्यापारिक विश्रामपछि हामी फुटबल लिएर आउनेछौँ, कतै नजानुहोला। कण कणलाई जोडेर बनेको शक्ति, स्थिर हिमाल झै अटल शक्ति, विशाल संरचनाहरूलाई अड्याउने शक्ति, अनि खुशीको पल पलमा सजिएको शक्ति, मजबुतीको बिम्बलाई साक्षी राखेर या सुरक्षित भविष्यको योजना कोरेर सहयोगी छु, उदार छु, आधार छु, त्यसैले त सबैमा समाहित छु। जगदम्बा ई अपूर्व शक्ति। Introducing the most powerful FI engine, the TVS Apache RTR 164V with ride modes, unstoppable performance, unskippable style. Zaba Siv Utta गर्वले माटोले बोल्दा देशको कुरा, म सुन्ने यहाँको पोछरा, जब माटो बोल्छ आफ्नो देशको अभिमान भएर, सजिन्छ माटो शान बनेर, आफ्नै माटो आफ्नै शान, आफ्नै माटो आफ्नै शान, आफ्नै माटो। Nepovit Tiles, best Italian technology partner utpadan gariyeko Nepalko pahilo ra ek matra tiles company, Nepovit Tiles, afnai mato afnai san. Sapna ko chaina simana, akasa sai cha khula, yatra ko chaina kinara, kahile huna pura. सारा संसार तिम्रो उडान भयो, अब तपाईँ पनि क्याच गर्नुहोस् टेसोम फाइबरनेटको क्याच द बिग अफर। घर बनाउनको लागि एक अर्कामा भरोसा चाहिन्छ, होइन र? भरोसा हुन एक अर्कामा विश्वास चाहिन्छ, होइन र? विश्वासले दिन्छ हरेक सम्बन्धलाई जुनी भरिको साथ,
भनिन्छ नि राम्रो सम्बन्ध सात जुनीको लागि बनेको हुन्छ। प्रस्तुत छ जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस सातको साथ अत्याधुनिक ग्याल्वोलुम लाइन प्रविधिबाट बनेको टिकाउ तथा खिया प्रतिरोधात्मक हरेक मौसमबाट पूर्ण सुरक्षा उच्च मजबुती उत्कृष्ट रंग कोटिंग प्रविधि उत्कृष्ट गुणस्तर परीक्षण गार्ड फिल्म कोटिंग नेपालमै नवीन प्रविधि द्वारा उत्पादित जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवन भरको भरोसा। Catch the big offer from Dish Home Fibernet. Pounds 100 Mbps, 200 Mbps, or 300 Mbps go yearly subscription. Mat big discounts at my free 5G router. In the year 1994, a vision was born. The vision of a stronger Nepal. Through the decades, we have grown, innovated, and excelled. Committed to a better and sustainable Nepal. Innovating for Nepal's future. Jagdamba Steel. 30 strong years. Building a stronger Nepal. Catch it! अब तपाईँ पनि क्याच गर्नुहोस् डिश होम फाइबरनेटको क्याच द बिग अफर फ्री 5G राउटरका साथ पाउनुहोस् 100 एमबिपिएस वार्षिक 7,522 200 एमबिपिएस वार्षिक 7,788 र 300 एमबिपिएस वार्षिक 9,912 क्याच द बिग अफर नाउ। घर बनाउँदैछु, राम्रो फलामे डन्डी हाल्ने सोचिरहेको थिएँ। डन्डी राम्रो भनेको डक्टिलिटी भएको हुनुपर्छ। डक्टिलिटी के हो? डक्टिलिटी डक्टिलिटी भनेको लचकता। नेपाल जस्तो भूकम्पको जोखिम भएको देशमा डक्टिलिटी चाहिन्छ। तर डक्टिलिटी सामान्य होइन, राइनो 500Dकै चाहिन्छ। राइनो 500D हो नि, राइनो 500Dमा मात्र छ उच्च मजबुती र डक्टिलिटीको सही सम्मिश्रण। महँगो होला नि, पैसा बचाउने लोभ निर्माणै कमजोर बनाउनु। नेपालकै लागि बनेको राइनो 500D तपाईँको निर्माणलाई दिन्छ राइनो डक्टिलिटीको सुरक्षा। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। अब तपाईँ पनि क्याच गर्नुहोस् डिश होम फाइबरनेटको क्याच द बिग अफर। नमस्कार, म राजन पौडेल, जितपुर सिमरा उपमहानगरपालिकाको प्रमुख। जितपुर सिमरामा विगत लामो समयदेखि नै जितपुर सिमरा गोल्ड कप हुँदै आइरहेको छ। अहिले 14 संस्करण चलिरहेको छ। विगत पहिलो संस्करणदेखि नै जितपुर सिमरा उपमहानगरपालिकाले फुटबल क्षेत्रमा राम्रै लगानी गरेको छ र यो अहिले चलिरहेको 14 संस्करणमा पनि सम्पूर्णलाई जितपुर सिमरा गोल्ड कप हेर्नको लागि म हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। नमस्कार, म भोला प्रसाद अधिकारी, जितपुर सिमरा उपमहानगरपालिका नगर उपप्रमुख। म यहाँहरू सबैलाई यस उपमहानगरमा हार्दिक स्वागत गर्दछु। अहिले हाम्रो चैत्र 24 गतेदेखि हामीले जितपुर सिमरा गोल्ड कप फुटबल प्रतियोगिता सञ्चालन गरेको बेहोरा यहाँहरूलाई अवगतै छ। यस जितपुर सिमरा गोल्ड कप फुटबल प्रतियोगिता हेर्नको लागि यहाँहरूलाई सिमरामा हार्दिक स्वागत गर्दै तपाईँहरूले यस खेल हेरिदिनु भएर यस नगरले गरेको खेलप्रतिको एउटा सम्मानलाई, खेलप्रतिको अभिरुचिलाई हौसला बढाइदिनु हुनेछ भन्ने मैले पूर्ण आशा लिएको छु। हामीले आज 14 संस्करणमा यो गेम आउँदै गर्दा सिमरा रङ्गशालालाई रङ्गशालाको स्वरूपमा परिणत गर्नुका साथै यस गेमलाई अझ उच्च स्तरीय गेम बनाउँदै मोपसलकै एउटा आकर्षक धनराशि पुरस्कार राखेर हामीले यो गेमलाई सपोर्ट गरिराखेका छौँ र यसको ठुलो आर्थिक भार जितपुर सिमरा उपमहानगरपालिका स्वयंले बेहोरेको छ र यहाँहरूले यस खेललाई हेर्नु हुँदै
यस सँगसँगै अन्य खेलहरूमा पनि जितपुर सिमरा उपमहानगरपालिकाले पुर्याएको योगदानलाई समीक्षा गरिदिनु हुनेछ भन्ने आशा गर्दै यहाँहरूलाई पुनः हार्दिक स्वागतका साथ आफ्नो कुराहरू अन्त्य गर्छु। धन्यवाद। शक्ति हुँ, कण कणलाई जोडेर बनेको शक्ति हुँ, स्थिर हिमाल झैं अटल शक्ति, विशाल संरचनाहरूलाई अड्याउने शक्ति अनि खुशीको पल पलमा सजिएको शक्ति, मजबुतीको बिम्बलाई साक्षी राखेर या सुरक्षित भविष्यको योजना कोरेर ओरेन्ज कलरको जर्सीमा सशस्त्र प्रहरी बलको विभागीय टिम एपिएफ फुटबल क्लबका खेलाडीहरू, नीलो जर्सीमा नेपाल प्रहरीको विभागीय टिम नेपाल पुलिस क्लबका खेलाडीहरू। अब म खेलाडी सङ्घको परिचय र रेफ्रीलाई बल हस्तान्तरण गर्ने कार्यक्रममा सहभागी भइदिनु हुन आजका प्रमुख अतिथि जितपुर सिमरा उपमहानगरपालिकाका नगर प्रमुख श्री राजन पौडेलज्यू र विशिष्ट अतिथि शुभारम्भ कलेज अफ म्यानेजमेन्ट सिमराका क्याम्पस प्रमुख शम्भु मण्डलज्यूलाई हार्दिक अनुरोध गर्दछु। र केही बेरमै आजको खेल सुरु हुने जानकारी गराउँदै मस्कट बोइज उपलब्ध गराउने सिमरा पब्लिक इङ्ग्लिस स्कुल सिमरा र अक्षरा पाठशालालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एपिएफ फुटबल क्लबका लागि खेलाडीहरूको नामावली यस प्रकार छ: एन्जल श्रेष्ठ गोलरक्षक, जर्सी नम्बर 25, जर्सी नम्बर 34 दिपेश धिमाल, जर्सी नम्बर 45 सुमन श्रेष्ठ, जर्सी नम्बर 2 विश्वास उदास, मानबहादुर राणा टिम क्याप्टेन, जर्सी नम्बर 3 यसै गरी 42 शरण बस्नेत, जर्सी नम्बर 6 बुद्धिमान राई, जर्सी नम्बर 14 महेश लामा, जर्सी नम्बर 7 प्रदीप लामा, जर्सी नम्बर 21 बिके तामाङ, जर्सी नम्बर 11 अनिश महर्जन। अन्य दर्शकबिन स्वागत छ सिमरा रङ्गशालामा। यस नव जनजागृति युवा क्लबद्वारा आयोजित यो 14 जितपुर सिमरा गोल्ड कपको दोस्रो सेमी फाइनल खेल रहेको छ। विभागीय डाबी नेपाल पुलिस क्लब भिड्दैछ एपिएफ एफसीसँग। एपिएफ एफसीले दुई दिन भएको खेलमा चर्च बोइजलाई हराउँदै 2-0 हराउँदै यस सेमी फाइनलको यात्रा तय गरेको हो। पहिलो दिनमा वेदरको खराबीको कारणले गर्दाखेरि दोस्रो दिनमा एक्सटेन्ड भएको थियो सो खेल, र सो खेलमा फ्रेन्च क्लबलाई हराउँदै एपिएफ एफसी सेमी फाइनलको यात्रा तय गरेको हो भने नेपाल पुलिस क्लबले आयोजक टिम नव जनजागृतिलाई हराउँदै सेमी फाइनलको यात्रा तय गरेको हो। अब राष्ट्रगान महाकाली प्रकृति का कोटि कोटि संपदा को आचल वीरहरू का राग पाए स्वतंत्र आचल ज्ञान भूमि शांति भूमि तारे पहाड़ हिमालय अखंड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन् विशाल एपिएफएफसी र नेपाल पुलिस क्लबको यो सेमी फाइनल खेल लिएर आइसकेका छौँ एक्सन स्पोर्ट्स एचडीको टेलिभिजन स्क्रिनमा। सँगसँगै युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुन्छ एक्सन स्पोर्ट्स एचडीको, र तपाईँहरूले हेर्न सक्नुहुनेछ
फेसबुक पेजमा पनि जितपुर सेमेरा गोल्ड कपको फेसबुक पेजमा तपाईँले हेर्न सक्नुहुनेछ। प्रत्यक्ष प्रसारण राजाका प्रमुख अतिथि राजन पौडेल यस जितपुर सेमेरा उपमहानगरपालिकाका मेयर हुनुहुन्छ, नगर प्रमुख हो। उनीबाट आजका मेन रेफ्री उमेश भिडारीलाई म्याच बल हस्तान्तरण गरिसकिएको छ। आज दुई विभागीय टिमहरू, यो विभागीय डाबी निकै इन्ट्रेस्टिङ रहने गर्छ, चाहे लिगमा होस् चाहे कुनै पनि गोल्ड कपमा होस्, यो विभागीय डाबी एउटा निकै प्रतिस्पर्धात्मक खेलको रूपमा लिइन्छ र यहाँ पनि त्यही प्रकारको डाबी, त्यही प्रकारको राइभलरी हामीले देखिरहेका छौँ। आज पनि यही प्रकारको कम्पिटिसन हामीले आशा गर्न सक्छौँ। दुई क्याप्टन्सहरू, दुई युवा क्याप्टन्सहरू, मानबहादुर राणा र राम वाजे आफ्नो डिपार्टमेन्टको एकदमै डिसिप्लिन्ड पर्सनालिटिजहरू र एकदमै हम्बल ह्युमन बिङ्सहरू पनि, र आजका अफिसियल्सहरूको नाम हामी तपाईँहरूलाई हाम्रो स्क्रिन अगाडि राख्न चाहन्छौँ। आज मेन रेफ्री हुनुहुन्छ उमेश भिडारी, त्यसै गरी असिस्टेन्ट रेफ्रिजहरूमा हरिश कार्की र राम अयोध्या चौधरी, र त्यसै गरी आजका फोर्थ अफिसियल फिफा रेफ्री प्रज्वल छेत्री भने म्याच कमिसनरमा शम्भु सिंह ठकुरी। दर्शन एक्सन स्पोर्ट्स हेर्दै हुनुहुन्छ, कमेन्ट्री बक्समा छु म अभिनव जोशी। यो खेलको प्रत्यक्ष प्रसारण लिएर आइसकेको छु र तपाईँहरूसँगै साथ रहनेछु यो खेलमा। र अब भने लाइनअप्सतर्फ लागौँ दुई टिमको। सर्वप्रथम एपिएफएफसीको लाइनअप हामी तपाईँहरू समक्ष राख्न चाहन्छौँ। एपिएफएफसीको लाइनअप यस प्रकार रहेको छ। नेपाल पुलिस क्लबको लाइनअप, एपिएफएफसीको अगाडि नेपाल पुलिस क्लबको लाइनअप हामी देख्न चाहन्छौँ, तपाईँहरूलाई देखाउन चाहन्छु। सञ्जित श्रेष्ठ गोलमा छन्, अमृत श्रेष्ठ, शिशिर चौधरी, निरज खड्का, दिपेन्द्र बिक, पृथ्वी चौधरी, आशिष राई, विवेक पाण्डे, उज्जवल राई, रामचन्द्र वाजे र सुजन मगर आज स्टार्टिङ लाइनअपमा रहेका छन्। त्यसका साथै चेतन घिमिरेले फर्मेसन आज के राखेका छन् त त्यो हामी हेर्न चाहन्छौँ। नेपाल पुलिस क्लबको, नेपाल पुलिस क्लबको फर्मेसन भने हेर्नु अगाडि एपिएफको लाइनअप तपाईँहरूलाई देखाउन चाहन्छौँ। अञ्जल श्रेष्ठ आज गोलमा छन्, दिपेश तिमाल, सुमन श्रेष्ठ, विश्वास सुदास, मानबहादुर राणा, शरण बस्नेत, बुद्धिमान राई, महेश लामा, प्रदीप लामा, विकी तामाङ र अनिश महर्जन। सुमन श्रेष्ठको लाइनअप र फर्मेसन पनि हामी हेर्न चाहन्छौँ। सर्वप्रथम फर्मेसन हेरौँ, एपिएफएफसीको आज फर्मेसन के रहेको छ त। एपिएफको फर्मेसन यो प्रकार रहेको छ। एन्जल श्रेष्ठ आज गोलमा छन्, विश्व सुदास, दिपेश तिमाल, सुमन श्रेष्ठ, सँगसँगै मानबहादुर राणा आज डिफेन्समा रहेका छन् भने महेश लामा, शरण बस्नेत, बुद्धिमान राई आज रहनेछन् मिडफिल्डमा, विकी तामाङ, अनिश महर्जन र प्रदीप लामा आज यो 4-3-3 फर्मेसनमा खेलिरहेका छन् एपिएफएफसीको लागि। त्यसै गरी नेपाल पुलिस क्लबको फर्मेसन हामी स्क्रिनमा देख्न सक्छौँ। सञ्जित श्रेष्ठ, दिपेन्द्र विकास, शिशिर चौधरी, अमृत श्रेष्ठ र निरज खड्का आज डिफेन्समा छन् भने पृथ्वी खड्का डिफेन्स मिडफिल्डमा, राम वाजे र आशिष राई मिडफिल्ड टूमा यानि अट्याकिङ मिडफिल्ड फर्मेसनमा खेलिरहेका छन् भने उज्जवल राई, सुजन मगर र विवेक पाण्डे आज फ्रन्ट थ्रीमा। यो 4-1-2-3 या 4-3-3 डिफेन्सिभ फर्मेसन हामी यसलाई भन्न सक्छौँ नेपाल पुलिस क्लबको। र अब हामी लाग्नेछौँ खेलतर्फ। दुवै टिमको टिम फोटोजहरू हामी देखिरहेका छौँ। नव जनजागृति युवा क्लबद्वारा आयोजित यो प्रतियोगिता हो र पछिल्लो 3 वर्षदेखि नाइट गेम भनौँ या इभिनिङ गेम हामी भन्न सक्छौँ। जेनरली हामी नाइट गेम भन्ने गर्छौँ तर खेल भने 6:30 बजे सुरुवात हुने गर्छ। स्पेसिफिकली हामी सायद इभिनिङ गेम भन्न सक्छौँ यसलाई। जगदम्बा स्टिल यसको प्रमुख प्रायोजक रहेको छ भने प्रमुख सहयोगी रहेको छ जितपुर सेमेरा उपमहानगरपालिका र दुई विभागीय टिमहरू रेडी देखिन्छन्। यो सेमिफाइनल खेलमा मछिन्द्र फाइनल पुगिसकेको छ र मछिन्द्रसँग कसले पर्सि हुने खेल यानि सोमबार हुने खेलमा फाइनल खेल्नेछ त्यो पनि यो खेलबाट डिसाइड हुनेछ। खेलको सुरुवात अरेन्ज जर्सीमा एपिएफएफसी भने नेपाल पुलिस क्लब निलो जर्सीमा। एपिएफले हिजो मात्रै क्वार्टर फाइनल खेल खेलेको थियो, हिजो बिहान 32 मिनट खेलेको थियो क्वार्टर फाइनल खेलको, किनकि अघिल्लो दिन वर्षाको र सँगसँगै मौसमको कारण पोस्टपोन भएको थियो खेल। र अब अट्याकमा लेफ्ट ह्यान्ड साइडबाट यो क्रस निकै राम्रो अट्याक गर्ने क्रममा नेपाल पुलिस क्लब यो अवसर र यो गोल, उत्कृष्ट स्टार्ट,
40 सेकेन्ड भित्र गोल गर्न सफल नेपाल पुलिस क्लब. उत्कृष्ट ढङ्गको स्टार्ट आशिष राई. यो कन्भर्जन र यो एक्युरेसी र यो फिनेस त्यो बलमा आशिषको उत्कृष्ट ढङ्गको सट र खेलको 40 सेकेन्डमा नै पुलिस क्लबले अग्रता लिएको छ. यो पनि निकै नै उत्कृष्ट स्टार्ट चेतन घिमिरेको टिमबाट. आशिष राय जो फर्मली अन्डर 20 खेलिसकेका थिए नेपालको लागि, निकै समयको लागि विदेश गएका थिए, त्यसपछि पुनः नेपाल फर्केका थिए र अहिले हाल नेपाल पुलिस क्लबको लागि खेलिरहेका छन्. आशिष राय गोल स्कोरर नेपाल पुलिस क्लबको लागि. यो पनि एउटा निकै नै राम्रो स्टार्ट पुलिस क्लबको लागि. अब राइट ह्यान्ड साइडबाट पुलिस क्लब अट्याक गर्ने क्रममा निकै राम्रो स्टार्ट. यो खेलमा इन्टरटेनमेन्टको कमी रहने छैन यो भनी अस्योर गर्न सक्छौँ हामी. जुन हिसाबले स्टार्ट गरेको छ दुवै टिमले, एपिएफ आफैमा एउटा निकै नै स्ट्रङ टिम हो. खेलभरि नै त्यो स्फूर्तता र सँगै त्यो एनर्जी हामी देख्न पाउनेछौँ, किनकि दुवै टिम डिपार्टमेन्टल टिम हो. यानि त्यो फिजिकल स्ट्रेन्थमा कमी भनी रहने छैन दुवै टिममा. अट्याकमा एपिएफ प्रदीप थिए, त्यहाँ डिस्पोजेस हुन पुगे प्रदीप लामा, निकै नै स्ट्रङ प्लेयर हुने पनि यहाँ थ्रोवेन प्राप्त गरेको छ एपिएफ एफसीले. प्रदीप बल लिएर अगाडि बढ्दै लेफ्ट ह्यान्ड साइडबाट यो फ्री किक प्राप्त गरेको छ एपिएफले. र अहिले भने सिमराको तापक्रम 37 डिग्री सेल्सियस रहेको छ. यो स्ट्याट्स हामीले सिमरा एयरपोर्ट को स्ट्याट्स फिगरबाट लिएका छौँ. यानि यहाँभन्दा केही किलोमिटर्स मात्र, सायद 1-2 किलोमिटर मात्र पर रहेको छ सिमरा एयरपोर्ट. रनवे ट्र्याक पनि निकै नजिक नै छ, पछाडि नै छ इनफ्याक्ट ग्राउन्डको. यो भने लफ्ट हेड पास, यो सजिलो क्लियरेन्स, सजिलो कलेक्सन भने रहेन, तर कलेक्ट भने गर्न सफल अन्तत सञ्जित श्रेष्ठ. 3 मिनट बितिसकेको छ खेलको. एपिएफ प्रेसर दिँदै त्यहाँ राइट ह्यान्ड साइडबाट अट्याक गर्ने क्रममा पुलिस क्लब र बल्ल अगाडि बढाउन सकेनन् त्यहाँ. विवेक पाण्डे थिए सायद, विवेक राइट विङबाट खेलिरहेका छन् नयाँ खेलाडी विवेक पाण्डे. र प्रशिक्षक चेतन घिमिरेको कुरा सुने हो भने प्रायःजसो खेलाडीहरू आइजिपी कपबाट छनौट भएर आएका खेलाडीहरू रहेका छन् र नेपाल पुलिस क्लबको स्ट्रक्चरबाट अब नयाँ खेलाडीहरू जन्माउँदै जाने प्रयास रहेको छ नेपाल पुलिस क्लबको. यो पनि एउटा राम्रो प्रयोग. प्रदीप लामा राम्रो पेसमा, तर त्यो फाइनल पास पनि दिन सकेनन् प्रदीपले. दुवै टिम 4-3-3 फर्मेसनमा खेलिरहेको छ, यानि एक्सन प्याक्ड हाई इन्टेन्सिटी फुटबल हामीले एक्सपेक्ट गर्न सक्छौँ दुवै टिमबाट. र पुलिस क्लबको अट्याकको इक्जाम्पल त देखि नै सक्यो हामीले. एपिएफले पनि आफ्नो अट्याकिङ स्टाइलको प्रदर्शनी गर्नेछ, यसमा कुनै दुई मत छैन. हिजो भएको खेलमा पनि 2 गोल गरेको थियो, बिहान भएको खेल थियो, 8:30 बजे सुरुवात भएको थियो. मौसमको कारण प्रभावित भएको खेल हिजो बाँकीको 32 मिनट खेलाइएको थियो र खेलको 72 र 74 मिनटमा 2 गोल गरेका थिए एपिएफका खेलाडीहरू. लिएर जित निकाल्न सफल फ्रेन्ड्स विरुद्ध, फ्रेन्ड्स क्लब पनि पहिलो खेलबाट नै बाहिरिएको थियो. र दर्शकबिन प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ एक्सन स्पोर्ट्स एचडीबाट. पुलिस क्लब अब बलमा, पृथ्वी थिए त्यहाँ, उज्ज्वल राई
अघिल्लो खेलका म्यान अफ द म्याच एनजेजेवाईसी विरुद्ध दुई गोल गरेका खेलाडी उज्ज्वल जो केही समय अगाडि भएको एनएसएलमा नेपाल सुपर लिगमा झापाको लागि खेलेका थिए केही क्यामियो अपियरेन्सेसहरू रहेको थियो उनको एपिएफ अब बलमा क्याप्टेन मानबहादुर राणा शरण बस्नेत एकजना ब्राइट प्रस्पेक्ट नेपाली फुटबलमा उनको फिजिकालिटी र उनको डिफेन्सिभ एट्रिब्युट जुन रहेको छ त्यसलाई डिफेन्सिभ मिडफिल्डमा युज गर्न सक्छ नेपालले एउटा आउट एन्ड आउट डिफेन्सिभ मिडफिल्डरको रूपमा रहेका छन् शरण बस्नेत यहाँ भने अर्को अट्याक खेर गएको छ पुलिसको लागि बुद्धिमान राई छन् त्यहाँ मैदानमा लडिरहेका छन् क्याप्टेन मानबहादुर राणा शरण बस्नेत उनले देखेका छन् आफ्ना क्याप्टेनलाई लड्दै गरेको र अब अटेन्सन प्राप्त गर्नेछन् मानबहादुर राणा उमेश भिडारी चेक गर्दैछन् त्यो सिनारियोलाई र दर्शकबिन सुरुवाती केही मिनटमा नै सुरुवात इनफ्याक्ट सुरुवाती मिनट र सुरुवाती केही सेकेन्ड्सहरूमा नै गोल गर्न सफल थियो नेपाल पुलिस क्लब केही समय अगाडि देखेका थियौँ एक्सन प्याक्ड गोल मानबहादुर राणा त्यो इन्जुरी बोक्दै यहाँ र मानबहादुर राणा धेरै समय भइसकेको छ एपिएफएफसीमा खेल्दै गरेको अहिले भने टिम क्याप्टेनको रूपमा रहेका छन् यो प्रतियोगिता सिमरा रङ्गशालामा हुँदैछ र मुख्य सहयोगी रहेको छ जितपुर सिमरा उपमहानगरपालिका मुख्य प्रायोजक जगदम्बा स्टिल्स लिमिटेड सिमरा आशिष राई गोल स्कोरर आजका र यो प्रतियोगिता प्रसारण प्रत्यक्ष प्रसारण लिएर आएको छ एक्सन स्पोर्ट्स एचटीले एपिएफ जो विभिन्न गोलका प्रतियोगिताहरूमा विभिन्न मोफसलका प्रतियोगिताहरूमा स्ट्रङ कन्टेन्डर रहन्छ यहाँ अहिले डेफिसिटमा छ अहिले गोल कन्सिड गरिरहेको छ अगाडि बढ्ने क्रममा एपिएफ लेफ्ट ह्यान्ड साइडबाट प्रदीप लामा महेश देसाय त्यहाँ अनिश महर्जन गोल गर्न सफल केही प्रतियोगिताहरूमा पनि यहाँ अटाक गर्ने क्रममा एपिएफ देखिएको थियो सुन्न सक्छौँ हामी एम्बियन्समा दुवै टिम बाजागाजाको साथ आएको छ एउटा चलन नै बनेको छ विभागको खेल हुँदै गर्दा विभिन्न विभागका अफिसियल्सहरू म्युजिकल ब्यान्डसँगै आउने गर्छन् मैदानमा यहाँ पुलिस अर्को अट्याकमा आउन चाहन्छ लड्न पुगे त्यहाँ सुजन थिए सुजन मगर फर्वर्ड खेलिरहेका छन् सुजन आशिष राई केही प्रोग्रेसिभ खेलिरहेका छन् लगभग नम्बर टेन पोजिसनमा नै छन् उनी राम वाजे भने केही डिप खेलिरहेका छन् यो 4-3-3 देख्दै गरेको फर्मेसन 4-2-3-1 जस्तै देखिरहेको छ अहिले शरण महेश विश्वास उदास विश्वासको राम्रो पास विकेता माग्थे त्यहाँ बल रोक्न सफल र थ्रो इन जित्न सक्थे तर यो नटमेग फाउल फ्री किक दिपेन्द्र बिक फाउल गर्न पुगे र यो राम्रो एरियाबाट फ्री किक पाएको छ एपिएफएफसीले मानबहादुर राणा फ्री किक जित्न सफल यहाँ देख्न सक्थ्यौँ केही समय अगाडि राम्रो नटमेक थियो तर हातको प्रयोग गर्न पुगे दिपेन्द्र र जुन कन्ट्याक्ट आएको थियो मानबहादुरले क्विक डिसिजन लिए त्यहाँ उनी त्यो इम्प्याक्टमा लड्न पुगे भए पनि लड्न
चुज गरे उनी सायद अगाडि बढ्न पनि सक्थे तर यो टेक्निकली फ्री किक नै हो फ्री किक प्राप्त गर्दै एपीएफएफसी विश्वास सुदास राम्रो बल डिपिङ बल रहेको थियो तर कन्भर्ट गर्न सकेनन् एपीएफएफसी का खेलाडी निकै निकै राम्रो बल विश्वास उदासको कर्भिङ कर्भिङ बल थियो अमृत श्रेष्ठ निकै नै टल खेलाडी सेन्टर ब्याक खेलिरहेका खेलाडी उनी नेपालको लागि पनि रिप्रेजेन्ट गरिसकेका छन् वर्ल्ड कप क्वालिफायर्समा रामाजे अब पनि एपिएफसँग बल र यहाँ भने अपर्च्युनिटी खोज्दै थियो एपिएफएफसी र बल भने खेर गएको छ देख्न सक्छु मैदानमा धुवा आउँदै गरेको यो भने एउटा रेगुलर जस्तै दृश्य हामीले देखिरहेका छौँ सिमेरा रङ्गशालामा केही समयपछि भिजिबिलिटी यहाँ केही प्रभावित पनि हुनसक्छ एपिएफ बलमा अहिले राम्रो कम्बिनेसन प्लिज शरण फिट गर्न चाहन्थे अब बलमा पुनः पुलिस दिपेन्द्र पुस गर्दै राइट ह्यान्ड साइडमा दिपेन्द्र थ्रोइन थियो क्लियरेन्स गर्दै पुलिस क्लब विरुद्ध एपिएफ महेश बल लुज गर्न पुगेका छन् रामवाजे बलमा अहिले राम्रो अपर्च्युनिटी रामवाजे र अफ साइड हुन पुगे त्यहाँ सुजन मगर फर्वर्ड खेलिरहेका थिए उनी राम्रो एरियामा त थिए तर उनले आफ्नो पोजिसनलाई बुझ्न सकेनन् र सायद केही चनाखो हुनुपर्ने आवश्यकता थियो र यो हो अनइन्टेन्सनल नटमेक सायद बिकेबाट प्रदीपको यो सट लेफ्ट फुटेड सट सिधै गोलकिपरको हातमा उनले समय लिएका थिए र पास दिने प्रयास गरेका थिए तर पासको एङ्गल नभेटिसकेपछि उनले एटेम्प्ट गरेका थिए तर उनको विक फुटमा थियो उनले त्यति एफिसियन्टली त्यो बललाई त्यति इफेक्टिभली एक्जिक्युट गर्न सकेनन् बुद्धिमान टर्न राम्रो थियो उनको त्यहाँनिर र यो पास इन्टरसेप्ट गर्दै पुलिसका डिफेन्डर निरज खड्का थ्रोवेन भइसकिएको छ र थ्रोवेन पुलिसको लागि त्यति कम्फर्टेबल लिड भने होइन 1-0 मात्र लिड रहेको छ पुलिसको र कुनै पनि बेलामा एपिएफले त्यसको जवाफ दिन सक्छ जुन ढङ्गले एपिएफले कमान्ड लिन थालेको छ यो खेलको र यो भने फितलो पास प्रदीपले सायद त्यहाँ ले अफ गर्न चाहन्थे बिकेको लागि बिके भने निकै पछाडि थिए विके तामाङ अघिल्लो खेलका गोल स्कोरर एपिएफएफसीको लागि देख्न सक्छौँ यो मैदानमा प्रवेश गर्दै गरेका दर्शकहरू बिस्तारै खेल मैदानतर्फ रङ्गशालातर्फ आउने गर्दैछ ठाउँलाई रङ्गशालाको नामले चिन्छन् सिमेराका
लोकल्सहरू र जब जब खेल हुने गर्छ तब बजारतिर पनि रङ्गशाला जानुपर्छ आज भन्ने भनाइहरू सुन्नमा आउँछ र राम्रो क्रेज छ यो ठाउँमा जितपुर सिमेरामा फुटबलको र यो फुटबल प्रतियोगिताले जुन लस्सर बोकेको छ सायदै अन्य कुनै खेलकुदले बोकेको छ यो ठाउँमा शरण लड्न पुगे शरण अहिले कि प्रोग्रेसिभ देखिन्छन् बुद्धिमान पिभट पोजिसनमा छन् कम्बिनेसन प्ले राइट ह्यान्ड साइडमा प्रदीप निकै नै स्किलफुल खेलाडी प्रदीप लामा र अब पुनः बल एपिएफसँग मानबहादुर टू पासेस एपिएफबाट र सँगसँगै बलको प्रोग्रेसनको एङ्गल्सहरू पनि चेन्ज गरिरहेको छ समय समयमा किनकि रेजोल्युट डिफेन्स छ पुलिस क्लबको हामी देख्न सक्छौँ त्यति धेरै खुलेर खेल्न दिएको छैन एपिएफलाई प्रदीप बलमा अहिले र त्यहाँ लड्न पुगे यो हार्ड च्यालेन्ज थियो पुलिस क्लबका पृथ्वी चौधरीबाट पृथ्वी डिफेन्सिभ मिडफिल्ड खेलिरहेका थिए इनफ्याक्ट उनी माथि थियो च्यालेन्ज थियो र फ्री किक प्राप्त गरेको छ पुलिसले बलमा दिपेन्द्र रामबाजे टर्न गर्न चाहन्थे बलसँग फाउल गर्न पुगे रामबाजेलाई फ्री किक प्राप्त गरेको छ पुलिसले एपिएफबाट अर्को फाउल र एपिएफएफसी पुनः केही डिफेन्सिभ पोजिसनमा अब भने अर्को फ्री किक पुलिसको लागि उज्जवल राम्रो एरियामा फिकियो तर कुनै पनि खेलाडीले ग्याम्बल गरेनन् शिशिर चौधरी पनि थिए त्यहाँ उनी अगाडि बढ्न सक्थे र फार एन्डमा अर्का नेपाल पुलिस क्लबका प्लेयर पनि थिए तर बलको फ्लाइटलाई बुझ्न सकेनन् कुनै पनि खेलाडीले अब अर्को अट्याकमा पुलिस क्लब राम्रो गिभ एन्ड गोस् यहाँ अर्को अट्याक हुन सक्थ्यो तर एपिएफ स्ट्रङ डिफेन्समा पुनः पुलिस अट्याकमा उज्जवल र बलमा आएका छन् गोल स्कोरर आशिष आशिषको कटब्याक यो अवसर रामबाजेको लागि रामबाजे द क्याप्टेन स्ट्राइक्स अगेन रामबाजे जर्सी नम्बर 7 सेलिब्रेट गर्दै नेपाल पुलिस क्लब निकै नै राम्रो गेम प्ले रहेको थियो आशिष राय पुनः एकपटक नायक बने यहाँ यसपटक भने असिस्ति रामबाजेको लागि र रामबाजेले कुनै पनि गल्ती गरेनन् गोल गर्न सफल क्याप्टेन रामबाजे यहाँ देख्न सक्छौँ फर्मर नेसनल टिम प्लेयर रबिन श्रेष्ठ पनि अफिसियल टिममा छन् नेपाल पुलिस क्लबको र अब भने एपिएफको लागि निकै नै अप्ठ्यारो
सायद त्यो फिजिकल रिकभरी खेलाडीहरूमा नभइसकेको अवस्था छ, किनकि हिजो मात्रै खेलेको थियो एपिएफले यो, भने टेक्निकली सायद के सुधार गर्नुपर्ने आवश्यकता आउने दिनमा, तर एउटा इमर्जेन्सी सिनारियो थियो किनकि अघिल्लो दिनमा मौसमको बदलावको कारणले गर्दाखेरि एपिएफएफसीले दुई दिन खेल्नु परेको थियो खेल, दुई दिन खेल्नु परेको थियो फुटबल, र सायद त्यो कारणले गर्दाखेरि खेलाडीहरू रिकभर भइसकेका छैनन् कम्प्लिटली। नेपाल पुलिस क्लबले केही रेस्ट पाएको थियो, लगभग तिन दिनभन्दा बढी रेस्ट प्राप्त गरिसकेको छ। सो कारणले गर्दाखेरि पुलिस क्लब एउटा इन्भिजिबल एडभान्टेज भनौँ वा एडभान्टेजमा देखिरहेका छौँ रेस्ट पिरियडमा। इपिएफको लागि पक्कै त्यति सजिलो भने भएको छैन लगातार दुई दिनमा दुई गेम खेल्नको लागि, तथापि यो फुटबल हो र फुटबल भाग्य पनि आवश्यकता रहन्छ। यहाँ भने लफ्टेड पास, सञ्जीत कलेक्ट गर्दै यो बललाई, सञ्जीत श्रेष्ठ हालसम्म गोल पनि कन्सिड गरेका छैनन्, अघिल्लो खेलमा पनि कुनै पनि गोल कन्सिड गरेनन्। प्रतियोगितामा 102 मिनट क्लिन सिट रहिसकेको छ उनको। एपिएफ जवाब दिन चाहन्छ, राम वाजे थिए त्यहाँ, राम वाजे लड्न पुगेका थिए। यहाँ बलेर अगाडि बढ्दै राम वाजे पुनः एकपटक थ्रु बल सुजनको लागि, सुजन मगर थिए त्यहाँ बल रिसिभ गर्ने एन्डमा, बिके प्रदीप बुद्धिमान, प्रदीप पुनः इन्टरसेप्ट गर्दै राम वाजे पुनः एकपटक, र लेफ्ट ह्यान्ड साइडबाट दिपेन्द्र बिक लड्न पुगेका छन् पुलिस क्लबका खेलाडी, र फाउल फ्री किक यसको पक्षमा, हेर्न सक्छौँ च्यालेन्ज थियो त्यहाँ, र दिपेन्द्र माथि फाउल भएको थियो, दिपेन्द्र बिक दर्शकहरूको उपस्थिति बढ्ने क्रममा छ, र पक्कै पनि अन्तिम दिनमा योभन्दा बढी एटेन्डेन्स रहनेछ, योभन्दा बढी क्राउड रहनेछ। उज्जवल राई छन् फ्री किक सिनारियोमा, अघिल्लो खेलमा दुई गोल गरे उज्जवल आफैले, उज्जवलको यो क्रस र एन्जल स्ट्रगल गरिरहेका थिए त्यहाँ, तर टार्गेटमा पनि रहेन। अब पुनः अट्याकमा एपिएफ आएको छ, विश्वास शरण बलसँग टर्न गरेका छन् शरण बस्नेत। शरणको जुन स्टेचर छ र जुन अबिलिटी छ, नेपालको लागि एकदमै राम्रो युटिलिटी प्लेयर बन्न सक्छन् उनी मिडफिल्डमा। बलसँग टर्न गर्दै प्रदीप, राम्रो स्किल सेट, दुई खेलाडीलाई बिट गर्दै यहाँ अवसर रह्यो, सट टार्गेटमा राख्न सकेनन् अनिश, यो बललाई अनिश प्रदीपले क्रिएट गरेका थिए त्यो बललाई,
आफ्नो देख्न सक्छ रिप्लेमा, यो पास थियो, निकै राम्रो गोल हुनसक्थ्यो यो एक्जिबिसन अट्याक, तर यसको रिजल्ट भने आएन। 25 मिनट बितेको छ, यो डिपार्टमेन्टल डाबीमा पुलिसले दुई गोल गरिसकेको छ। रामचन्द्र वाजी र सँगसँगै आशिष राईको गोलबाट आशिषले एक गोल र एक असिस्ट दिएका छन्। र यहाँ पनि राम्रो ट्याकल सुमन श्रेष्ठ थिए। सुमन श्रेष्ठ डिफेन्समा खेलिरहेका छन्, उनको कोचको नाम पनि सुमन श्रेष्ठ नै रहेको छ, सुमन श्रेष्ठ। र यो पनि क्रस, विश्वास उदास, विके तामाङ अब लेफ्टमा गएका छन्, प्रदीप राइट विङमा आएका छन् सायद, तर समय समयमा नम्बर 10 पोजिसनमा पनि गइरहेका छन् उनी। आशिष राई र यो पास निकै नै राम्रो अवसर हुनसक्छ पुलिस क्लबको लागि, यो कटब्याक र अर्को क्लियरेन्स, यहाँ भने अर्को डेन्जर थियो, पुलिस क्लब भारी परिरहेको छ एपिएफमाथि र प्रेडिक्ट गर्न सकिरहेको छैन पुलिस क्लबको अट्याकहरूलाई। आशिष राई छन् बलमा, आशिष अझै पनि, आशिषको यो सट राइट फुटेड सट थियो, उनको लेफ्ट फुट जतिको स्ट्रङ थिएन सायद। यहाँ भने फाउल, फ्री किक, रामचन्द्र बाजे निकै प्रमिनेन्ट खेलाडी, रामचन्द्र वाजे दोस्रो गोल पनि गर्न सफल। यहाँ एपिएफ अट्याकमा प्रदीप रिलिज गर्न चाहन्थे अनिश महर्जनलाई, प्रदीप अहिले स्ट्राइकर खेलिरहेका छन्, अनिश राइट विङमा, र के चेन्जेस इन आइडियाज यहाँ भन्न सक्छौँ पुलिस क्लबबाट, किनकि डिफेन्सलाई ब्रेक गर्नुपर्नेछ एपिएफले। यहाँ पनि लेफ्ट ह्यान्ड साइडमा उज्जवल, उज्जवल एन्जल त्यहाँ लड्न पुगेका थिए उज्जवल बलमा, उज्जवल राईको यो क्रस डिफ्लेक्सन र कर्नर किक। क्रस र यहाँ अर्को कर्नर किक उज्जवलबाट, दिपेन्द्रको क्रस, एपिएफ अहिले प्रब्लममा देखिन्छ। यसै गरी यहाँ अर्को अट्याकमा एपिएफ देखिएको थियो र सञ्जित श्रेष्ठ उनीसँग ठोकिन पुगेका छन्। र यहाँ भने मेरिकुलर टेन्सन प्राप्त गर्दैछन् सञ्जित श्रेष्ठ, उनको टाउकोमा लागेको थियो सायद, यो कम्फर्टेबल सिनारीमा छैनन् सञ्जित श्रेष्ठ। दर्शकबिन, यो प्रतियोगिताको प्रमुख सहयोगी रहेको छ जितपुर सिमेरा उपमहानगरपालिका, सँगसँगै मुख्य प्रायोजक रहेको छ जगदम्बा स्टिल्स सिमेरा लिमिटेड, सहप्रायोजकमा हुला स्टिल्स, नेपोभेट पाइप्स र फ्लड लाइट सपोर्टमा सूर्य नेपाल प्राली, इन्सुरेन्स पार्टनर सगरमाथा, लुम्बिनी इन्सुरेन्स कम्पनी,
लिमिटेड सफ्ट ड्रिङ्क्स पार्टनरमा कोको कोला र किड्स पार्टनरमा रहेको छ केल्मी मार्केटिङ पार्टनर ब्रान्ड 360 म्यान अफ द म्याच स्पोन्सर शुभारम्भ कलेज सिमेराल र सँगसँगै मिडिया पार्टनर रहेको छ एनएसएफ पारा एयरलाइन्स पार्टनर रहेको छ यति एयरलाइन्स गोल्ड कपको टिकटमा भएको प्रोमो कोड तपाईँले प्रयोग गरेमा यति एयरलाइन्समा नगद रु 200 छुट पनि रहनेछ तपाईँहरूलाई सँगसँगै मेडिकल पार्टनर एलएस न्युरो बिरगन्ज सुसप्त मेडिकल सिमेरा स्टार हस्पिटल एन्ड रिसर्च सेन्टर सिमेरा र हस्पिटालिटी पार्टनर रहेको छ होटल तथा पर्यटन व्यवसायी सङ्घ सिमेरा र विशेष सहयोग रहेको छ राखेप एन्फा र एन्फा बारा ब्रडकास्टिङ पार्टनर रहेको छ एक्सन स्पोर्ट्स एचडी जसबाट तपाईँहरूलाई सम्पूर्ण खेलहरूको प्रत्यक्ष प्रसारण लिएर आइरहेका छौँ हामी एक्सन स्पोर्ट्सको युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुन्छ भने जितपुर सिमेरा गोल्ड कपको फेसबुक पेजबाट पनि तपाईँले हेर्न सक्नुहुनेछ र एपिएफको लागि यहाँ चेन्ज देखिएको छ युवराज खड्का मैदान प्रवेश गरिसकेका छन् महेश लामाको स्थानमा महेश लामा मिडफिल्डमा खेलिरहेका थिए युवराज अब फर्ममा आउनेछन् यो भने एउटा इमर्जेन्सी चेन्ज भन्न सक्छौँ किनकि यहाँ अट्याकको आवश्यकता छ फरवर्ड लाइनमा युवराजको प्रेजेन्स आवश्यक भइसकेको छ र अगाडि बढ्ने क्रममा राइट ह्यान्ड साइडबाट पुलिस क्लब त्यहाँ विवेकलाई देखिरहेका थिए विवेक पाण्डे टिमबाट खेलिरहेका थिए मानबहादुर राणा निकै राम्रो पास मानबहादुरबाट प्रदीपको लागि प्रदीप लामा रिलिज गरेका छन् मनिषलाई फ्रिकिकको अपेक्षा तर फ्रिकिक दिएको छैन सरप्राइज देखिन्थ्यो अनिश र सायद फ्रिकिक हुनुपर्ने थियो किनकि एक्सेसिभ इम्प्याक्ट थियो बलमा भन्दा अपोजिसन प्लेयरमा तेत्तिस मिनटको खेल बितिसकेको छ 12 मिनटको रेगुलर टाइम फर्स्ट टाइम फर्स्ट हाफ मिनट्स बाँकी छ पुलिस क्लब पुनः अट्याकमा आउन चाहन्छ उज्जवल राय राम्रो पासिङ नेपाल पुलिस क्लबबाट सुजन मगर लेफ्ट ह्यान्ड साइडबाट उज्जवल राय पुनः उज्जवल माथि फाउल भएको थियो र यहाँ फ्री किक सायद पुलिस क्लबको पक्षमा केन्द्र आउनेछन् यो फ्री किक प्रहार गर्न यो थ्रो इन रहेको थियो केन्द्र र इपिएफ यहाँ अगाडि बढाउन चाहन्थ्यो तर केन्द्रले आफ्नो काम गरे अगाडि बढ्न दिएन प्रदीपलाई अन्यथा त्यहाँ प्रब्लम हुनसक्थ्यो उनले राम्रो अवेरनेस राखे एनर्जेटिक रूपमा चलिरहेको छ यो डिपार्टमेन्टल जाबी प्रदीपको राम्रो स्किल सेट र प्रदीप पासन गर्दै थिए विवेकलाई पासको प्रयास थियो सुजन मगरलाई भेट्ने प्रयास थियो पुलिस क्लबका मिडफिल्डरको यहाँ अर्को अट्याकमा आउन चाहन्छ पुलिस क्लब निरज खड्का राइट ब्याक खेलिरहेका छन् निकै स्ट्रङ डिफेन्डर जोइन गर्दै आशिष राई त्यहाँ पहिलो गोल पनि गर्न सफल रहे र पहिलो संस्करणको एनएसएलमा उनले केटिम रेजर्सबाट नेपाल सुपर लिग पनि जितेका थिए आशिष राई आज यहाँ गोल पनि गर्न सफल पहिलो 40 मिनटमा नै
स्कुल गर्न सफल आशिष. अट्याकमा एपिएफ युवराज खड्का, बलेर अगाडि बढ्दै युवराज, जुबलनको प्रयास थियो, बुद्धिमान राई बलमा, शरण मानबहादुर राणा, प्रदीप लामा लड्न पुगे त्यहाँ र यो हो फाउल, फ्री किक पुलिस क्लबको पक्षमा. 10 मिनटभन्दा कम समय बाँकी छ पहिलो हाफको. गोल गर्ने खेलाडीहरूमा क्याप्टन रामबहादुर, आशिष राय पुलिस क्लबको लागि, अमृत श्रेष्ठ फर्मर हिमालयन शेर्पा प्लेयर, नेसनल टिमका मेम्बर रहिसकेका अमृत पुलिस क्लबमा आएका छन्, जर्सी नम्बर 96 लगाइरहेका छन्. यो पनि एउटा अनअर्थोडक्स नम्बर. वर्ल्ड फुटबलमा हामीले धेरै प्रकारको सरप्राइजिङ नम्बर्सहरूमा खेल्दै गरेको खेलाडीहरू पनि देख्ने गर्छौँ. नेपालमा पनि बिस्तारै त्यो ट्रेन्ड बढ्दै जाने क्रममा रहेको छ. र यो फ्री किक नेपाल पुलिस क्लब विरुद्ध एपिएफको लागि. विश्वास उदासन, उनी आफै पनि एनएसएल विनर हुन्, पहिलो संस्करणको हुन् नेपाल सुपर लिगको, काठमाडौँ रेजर्सबाट. विश्वासको यो क्रस बक्समा सञ्जीतको लागि सजिलो क्याच, अप्ठ्यारो रहेन उनको लागि. सञ्जीत श्रेष्ठ प्रयास गर्नेछ, पुलिस क्लब अब लेफ्ट ह्यान्ड साइडबाट उज्जवल, यो क्रस र यो अर्को चोइन एपिएफ अट्याकमा प्रदीप छन् बलमा. प्रदीपको रिलिज थियो, युवराज खड्कालाई दिन चाहन्थे. पृथ्वी चौधरी, यो हाई फुट थियो उनको र पक्कै पनि त्यहाँ फाउल भएको थियो र फ्री किक एपिएफको पक्षमा. बिके तामाङ बहादुर राणा, बिके तामाङ बुद्धिमान टर्न गर्दै बलसँग, बुद्धिमान अझै पनि प्रदीप, प्रदीपको लफ्टेड पास यहाँ सञ्जीत, अगाडि त बढेका थिए तर बल छोडिदिए अन्तिममा. युवराज खड्का थिए त्यहाँ. देख्न सक्छौँ दर्शकहरूको बाक्लो उपस्थिति आज पनि. सिमानामा फुटबलको क्रेज निकै नै राम्रो रहेको छ, यो तस्विरले आफै बताउँदैछ, हामीले बयान गरिराख्नुपर्ने आवश्यकता छैन. यो बाक्लो क्राउडले देखाउँछ फुटबलमा कतिको मोह छ भनेर सिमानाका दर्शकहरूको. र यहाँ पनि बिके लड्न पुगेका थिए दिपेन्द्र, बल जित्न सफल, लेजिट च्यालेन्ज थियो रेफ्रीको अनुसार र अर्को अवसर पनि खेल गएको छ नेपाल पुलिस क्लबको लागि. 5 मिनटभन्दा कम समय बाँकी छ. कम्बिनेसन प्ले लेफ्ट ह्यान्ड साइडबाट शरण स्विच गर्दै
बिके तामाङ बलको फ्लाइटलाई बुझ्न सकेनन्। राम्रो स्विच थियो शरणबाट, शरण सिंह बस्नेत बिके, बिकेको पास बुद्धिमानको लागि, बुद्धिमान यो अवसर एपिएफलाई प्रदीप रह्यो गोल, प्रदीप लामा पुनः एक पटक आफ्नो टिमलाई खेलमा फर्काउँदै र खुसियाली छाएको छ एपिएफको समर्थक समूहमा। यहाँ बुद्धिमान भने चोटग्रस्त छन् तर राम्रो असिस्ट थियो बुद्धिमान राईको। प्रदीप लामा उनको यो सट थियो र कन्भर्ट गर्न सफल बुद्धिमान राई लडिरहेका थिए र सायद अब पनि फर्केका छन्। अब पनि केही प्रतिस्पर्धात्मक बन्नेछ, दुई एकको स्थितिमा एक गोलको डेफिसिट। यो विभागीय डाबीमा कहिले पनि त्यो एनर्जी र त्यो कम्पिटिसनको कमी पनि भएको छैन, आज पनि हुने छैन। यो टर्न बलसँग बलेर अगाडि बढ्दै प्रदीप यो पास लेफ्ट ह्यान्ड साइडमा प्रदीपको लागि, प्रदीप लामा, प्रदीप अझै पनि राम्रो पास रहेन, अन्त त केही स्टेप ओभर्सहरू सँगसँगै त्यो पास थियो प्रदीपको, सञ्जितले सजिलै बुझे। पुलिस क्लब अट्याकमा, एपिएफ अट्याकमा हो लेफ्ट ह्यान्ड साइडबाट प्रदीप लामा, लिथल वेपन बनिरहेका छन् प्रदीप। एक खेलाडीलाई बिट गर्दै, दुई खेलाडीलाई बिट गर्दै फिकीको अपेक्षा थियो। राम्रो ड्रिबल निरजबाट, निरज खड्का, पुलिस यहाँ अट्याकमा आउन सक्छ राइट ह्यान्ड साइडबाट थ्री भर्सेस थ्रीको अवस्थामा र विवेक पाण्डे यो सुनौलो अवसरलाई गुमाए। त्यहाँ यो अर्को गोल हुन सक्थ्यो, यहाँ पनि कर्नर किक प्राप्त गरेको छ। पुलिस क्लबले सर्ट कर्नर किक, आशिष राई को क्रस र हेडर टार्गेटमा पनि रहन सकेन। शिशिर चौधरीले भरपूर प्रयास गरेका थिए तर टार्गेटमा राख्न सकेन शिशिर। यो पास पिकेबाट सञ्जित श्रेष्ठ बललाई कभर गर्दै, उमेश भिडारीले स्पट गरेका छन् त्यहाँ। अनिश महर्जनको फाउललाई अनिशले हातको प्रयोग गर्न पुगेका थिए र उमेश भिडारी सम्झाउँदैछन् उनलाई सायद। चार मिनटको एट अ टाइम सञ्जित श्रेष्ठ फोर मिनट्स प्लस। यहाँ ट्याकमा आशिष राई, राम्रो पेस उनको, आशिष राई बल बचाउन सफल। रामवाजे, रामवाजेको सायद पास थियो त्यहाँ,
सुजन मगरलाई प्रदीप, लेकिन यहाँ आकर्षक फुटवर्क रहेको छ प्रदीपको र पुनः एकपटक ब्याकहिल त्यहाँ शरण यो पास लेफ्ट ह्यान्ड साइडमा एपिएफ अब केही स्फूर्त देखिन्छ यो क्रस बक्समा बिके थिए त्यहाँ बिकेले कटब्याक गरे यहाँ अवसर बुद्धिमान कन्भर्ट गर्न सकेनन् केही समय अगाडि उनको असिस्टबाट गोल भएको थियो तर यहाँ फिनिसिङमा भने चुके बुद्धिमान राई बिकेले निकै नै चाँडो फर्स्ट पास दिएका थिए तिन च्यालेन्ज थियो शिशिर चौधरीबाट अन्यथा त्यहाँ दोस्रो गोल हुन सक्थ्यो एपिएफको पक्षमा शरणको पास पनि इन्टरसेप्ट भएको छ अगाडि बढ्ने क्रममा पुलिस क्लब आशिष राई राइट ह्यान्ड साइडबाट विवेक पाण्डे आशिष बलर अगाडि बढ्दै आशिष राई रामबाजी देखिरहेका छन् निकै स्फूर्त खेलाडी र यो भने फाउल फ्री किक लड्न पुगेका थिए र चार मिनटको एट टाइममा दुई मिनट बितिसकेको छ उज्जवल राई र आशिष राई दुई लेफ्ट फुटेड खेलाडी लेफ्ट फुटेड फ्री किक गर्न सक्छ यहाँबाट आशिष आफै पनि लिन सक्नेछन् र आशिष लिनेछन् आशिष राई डिफ्लेक्सन र अर्को कर्नर किक पुलिस क्लबको पक्षमा कर्नर किक प्राप्त गरेको छ पुलिस क्लबले बक्समा आफ्नै खेलाडीहरूसँग जुत्न पुगेका छन् केही टिमेट्सहरू पुलिस क्लबका प्रदीप प्रदीपको पास राइट ह्यान्ड साइडबाट युवराज खड्कालाई युवराजले सायद त्यहाँ स्विच गर्न सक्थे टिमेट लेफ्ट विङमा बल मागिरहेका थिए मनिष महर्जन निकै नै आक्रोशित देखिन्छन् उनी प्रदीप थिए त्यहाँ निकै नै आक्रोशित देखिन्छ सायद लेफ्ट विङमा थिए र बल मागिरहेका थिए उनी यसका साथै यो हाफ टाइम विसल उमेश भिडारीबाट दुवै टिम आज एनर्जीमा देखिन्छ दुवै टिम स्फूर्त रूपमा खेलिरहेको छ यो विभागीय डाबीमा एनर्जीको कमी भने छैन यहाँ देख्न सक्छौँ डिस्कसन्सहरू अझै पनि पुलिस क्लबका खेलाडीहरू बिच र एपिएफका खेलाडीहरू बिच पनि दर्शकहरूको उपस्थिति निकै नै बाक्लो छ र हाफ टाइम स्कोर सिमरा रङ्गशालामा नेपाल पुलिस क्लब दुई एपिएफ एक दुवै टिमको म्याच स्ट्याट्स हामी तपाईँ समक्ष देखाउनेछौँ के कस्तो रह्यो आजको इक्वेसन म्याच स्ट्याट्स यो अनुरूप रहेको छ सट सन गोल भने तिन तिन रहेको छ र टोटल सट्स दस र सात त्यसै गरी फाउल्स छ र तिन रहेको छ पुलिस क्लब र एपिएफको र अफसाइड्स एकपटक भएको छ पुलिस क्लबको भने कर्नर किक पाँचपटक पाएको छ पुलिसले कुनै पनि कर्नर पाएको छैन एपिएफले गोल किक पाँचपटक पुलिसको लागि तिनपटक एपिएफको लागि येलो कार्ड कुनै पनि खेलाडीले पाएको छैन भने रेड कार्ड पनि पाएका छैन कुनै पनि खेलाडीले दर्शविन दुई एकको स्कोर लाइन अपडेट भइसकेको छ देख्न सक्छ स्क्रिनमा
र प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ एक्सन स्पोर्ट्स एचटीबाट। र पहिलो हाफमा निकै राम्रो मोमेन्ट्सहरू थिए र सो मोमेन्ट्सहरूको हाइलाइट्स तपाईँलाई देख्न सकाउँछु देखाउन चाहन्छु। यो पहिलो गोल थियो आशिष राईबाट पहिलो 40 सेकेन्डमा नै र एपिएफ केही थकित देखिन्छ हिजोको खेलबाट, हिजो जुन बिहान भएको खेल थियो। यहाँ एउटा राम्रो अवसर थियो र फाउल हुन पुगेका थिए मानबहादुर, के अवसरहरू प्राप्त गरेका थिए। यहाँनिर अमृत श्रेष्ठको हेडर त्यहाँ गोल पोस्टमा लागेको थियो, सोच्यो भन्दा नि नजिक अहिले क्ल्यारिटी देखिएको छ रिप्लेमा र यहाँ भने अर्को अवसर थियो पुलिस क्लबको लागि, सेट पिसेसहरूबाट पनि केही मोमेन्ट्सहरू लिएर आएको थियो। र यो दोस्रो गोल क्याप्टन रामवाजेबाट कन्भर्ट गर्न सफल आशिष राईको कन्भर्जन, आशिष राईको पास पछि उनको कन्भर्जन रहेको थियो। एपिएफले एउटा स्ट्रङ कम्पिटिसन दिएको थियो यो गोल पछि बिउतिएको थियो एपिएफ र खेलमा राम्रो कमब्याक दिइरहेको छ। प्रदीप लामा सबैभन्दा एक्टिभ प्लेयर रहे यस खेलभरिमा। यहाँ अर्को गोल पनि हुन सक्थ्यो पुलिस क्लबको पक्षमा, पुलिस क्लब र केही अफेन्सिभ एक्सन्सहरू र यहाँ भने गोल प्रदीप लामाको थियो। प्रदीप लामाले कन्भर्ट गर्न सकेका थिए र आफ्नो टिमलाई कम्पिटिसन ल्याएका थिए। यहाँ अर्को गोल हुनसक्थ्यो, सञ्जित श्रेष्ठ एक्टिभ देखिन्थ्यो, पुलिस क्लबले पनि केही अवसरहरू क्रिएट गरेको थियो। रामवाजे त्यहाँ केही अपर्च्युनिटिज खोज्दै थियो र यहाँ यो गोल हुन सक्थ्यो भने बराबरीमा आउने थियो खेल। आशिषको यो सट पनि डिफ्लेक्ट भएको थियो, राम्रो एङ्गलमा थियो त्यो बल। पुलिस क्लब किन सम्हालेर खेलिरहेको छ अहिलेसम्म। र दर्शकवृन्द, पहिलो हाफको अन्त्य, अब हामी छोटो विश्राममा जानेछौँ, विश्रामपछि दोस्रो हाफको खेल लिएर लिएर आउनेछौँ, कतै नजानु होला। म शक्ति हुँ, कण कणलाई जोडेर बनेको शक्ति, स्थिर हिमाल झै अटल शक्ति, विशाल संरचनाहरूलाई अड्याउने शक्ति, अनि खुसीको पल पलमा सजिएको शक्ति, मजबुतीको बिम्बलाई साक्षी राखेर या सुरक्षित भविष्यको योजना कोरेर सहयोगी छु, उदार छु, आधार छु, त्यसैले त सबैमा समाहित छु।
जगदम्बा ई अपूर्व शक्ति। Introducing the most powerful FI engine, the TVS Apache RTR-164V with ride modes. Unstoppable performance, unskippable style. Zaba Siv Utta गर्वले माटोले बोल्दा देशको कुरा नसुन्ने यहाँको पोछरा जब माटो बोल्छ आफ्नो देशको अभिमान भएर सजिन्छ माटो शान बनेर आफ्नै माटो आफ्नै शान आफ्नै माटो आफ्नै शान आफ्नै माटो Nepovit Tiles, best Italian technology partner utpadan gariyeko Nepal ko pahilo ra ek matra tiles company, Nepovit Tiles. Afne mato, afne saan. Sapna ko chai na simana, akase sai chakula. Yatra ko chai na kinara, kahile hunna pura. ससारा संसारे तिम्रो उडानु अब तपाईँ पनि क्याच गर्नुहोस् टेशोम फाइबरनेटको क्याच द बिग अफर। घर बनाउनको लागि एक अर्कामा भरोसा चाहिन्छ, हैन र? भरोसा हुन एक अर्कामा विश्वास चाहिन्छ, हैन र? विश्वासले दिन्छ हरेक सम्बन्धलाई जुनी भरिको साथ। भनिन्छ नि, राम्रो सम्बन्ध सात जुनीको लागि बनेको हुन्छ। प्रस्तुत छ जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस सातको साथ। अत्याधुनिक ग्याल्वोलुम लाइन प्रविधिबाट बनेको टिकाउ तथा खिया प्रतिरोधात्मक, हरेक मौसमबाट पूर्ण सुरक्षा, उच्च मजबुती, उत्कृष्ट रङ कोटिङ प्रविधि, उत्कृष्ट गुणस्तर परीक्षण, गार्ड फिल्म कोटिङ। नेपालमै नवीन प्रविधिद्वारा उत्पादित जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता, जीवनभरको भरोसा। Catch the big offer from Dish Home Fibernet. पाउनुहोस् 100 Mbps, 200 Mbps र 300 Mbps को yearly subscription मा big discount साथमा free 5G router. In the year 1994, a vision was born. The vision of a stronger Nepal. Through the decades, we have grown, innovated, and excelled. Committed to a better and sustainable Nepal. Innovating for Nepal's future. Jagdamba Steel. 30 strong years. Building a stronger Nepal. अब तपाईँ पनि क्याच गर्नुहोस् टेशोम फाइबरनेटको क्याच द बिग अफर। फ्री 5G राउटरका साथ पाउनुहोस् 100 Mbps वार्षिक 7522मा, 200 Mbps वार्षिक 7788 र 300 Mbps वार्षिक 9912मा। क्याच द बिग अफर नाउ। घर बनाउँदैछु, राम्रो फलामे डन्डी हाल्ने सोचिरहेको थिएँ। डन्डी राम्रो भनेको डक्टिलिटी भएको हुनुपर्छ। डक्टिलिटी के हो? डक्टिलिटी डक्टिलिटी भनेको लचकता। नेपाल जस्तो भूकम्पको जोखिम भएको देशमा डक्टिलिटी चाहिन्छ। तर डक्टिलिटी सामान्य होइन, राइनो 500D चाहिन्छ। राइनो 500D हो नि, राइनो 500Dमा मात्र छ उच्च मजबुती र डक्टिलिटीको सही सम्मिश्रण। महँगो होला नि, पैसा बचाउने लोभले
निर्माणै कमजोर बनाउनु र नेपालकै लागि बनेको राइनो 500D तपाईको निर्माणलाई दिन्छ राइनो डक्टिलिटीको सुरक्षा सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी अब तपाईं पनि क्याच गर्नुहोस् टेशोम फाइबरनेटको क्याच द बिग अफर नमस्कार म राजन पौडेल जितपुर सिमरा उपमहानगरपालिकाको प्रमुख जितपुर सिमरामा विगत लामो समयदेखि नै जितपुर सिमरा गोल्ड कप हुँदै आइरहेको छ अहिले 14 संस्करण चलिरहेको छ विगत पहिलो संस्करणदेखि नै जितपुर सिमरा उपमहानगरपालिकाले फुटबल क्षेत्रमा राम्ररी लगानी गरेको छ र यो अहिले चलिरहेको 14 संस्करणमा पनि सम्पूर्णलाई जितपुर सिमरा गोल्ड कप हेर्नको लागि म हार्दिक स्वागत गर्न चाहन्छु धन्यवाद नमस्कार म भोला प्रसाद अधिकारी जितपुर सिमरा उपमहानगरपालिका नगर उपप्रमुख म यहाँहरू सबैलाई यस उपमहानगरमा हार्दिक स्वागत 30 टिकट नम्बर मैले यहाँ घोषणा गरिसकेको छु तपाईँहरू आएर आफ्नो टी सर्ट लिएर जान सक्नुहुनेछ एकजना दर्शक यहाँ आइसक्नु भएको छ र नेपाल पुलिस क्लब र एपिए फुटबल क्लब बिचको आजको खेलको दोस्रो हाफ सुरु हुन लागेको म जानकारी गराउन चाहन्छु दर्शन पुनः स्वागत छ सिमरा रङ्गशालामा यस जितपुर सिमरा गोल्ड कपको दोस्रो हाफको सुरुवात जितपुर सिमरा गोल्ड कपको सेमी फाइनल खेल हो दोस्रो सेमी फाइनल खेल पहिलो हाफमा 2-1 स्कोर लाइन थियो र पहिलो हाफमा 2-0 को अग्रता लिएको थियो पुलिस क्लबले क्याप्टन राम वाजे सँगसँगै आशिष राईको गोलबाट त्यसपछि प्रदीप लामाले गोल फर्काएका थिए एपिएफको लागि नेपाल पुलिस क्लब भने एक गोलको अग्रतामा छ तर त्यति हेल्दी लिड भने होइन 1-0 लिड र यदि एपिएफले यो मोमेन्टमलाई जारी राख्ने हो भने कायम राख्ने हो भने अर्को गोल पनि गर्न सक्छ प्रदीप यहाँ बलमा आएका छन् प्रदीपले निकै नै चतुराईपूर्वक यो कर्नर किक जितेका छन् प्रदीप लामा विश्वास उदास आएका छन् कर्नर किक लिनको लागि विश्वासको कर्नर र यो हेडर गर्न सक्थ्यो अर्को सट टार्गेटमा रहेन अपोलोजाइज गर्दैछन् त्यहाँ अनिश र सुनौलो अवसर खेर गएको छ एपिएफएफसीको लागि पुलिस क्लब बलमा ध्यान भनिरहेका छन् रेफ्रीले प्रदीप लामा वास्तवमा राम्रो रहन सकेन प्रदीप अझै पनि बलमा बुद्धिमान राई बुद्धिमानको पास राइट ह्यान्ड साइडमा विकी तामाङको लागि राम्रो पास हुन सक्थ्यो अनिश महर्जनको लागि स्कुलका खेलाडी बिके तामाङ पुनः बलमा मानबहादुर बिके क्रस अनिश
यो सर्ट प्रदीपबाट त्यति राम्रो रहेन। पल्लो साइज गरेका छन् प्रदीपले। पहिलो हाफको 2 मिनट बितेको छ र अहिलेसम्म एपिएफ मोमेन्टममा देखिन्छ। हर्क्युलिस क्लब ब्याकफुटमा खेलिरहेको छ अहिले। राम्रो स्टार्ट एपिएफबाट, किनकि हौसिएको छ एपिएफ हिरो हाफबाट, किनकि 2 गोल कन्सिड गरिसकेको थियो र गोल गरिसकेपछि त्यो एनर्जी आएको छ एपिएफको टिममा। दुवै टिम अहिले 4-3-3 फर्मेसनमा खेलिरहेको छ। युवराज खड्का, युवराज प्रदीप ले अफ गर्न चाहन्थ्यो युवराज प्रदीपलाई। युवराज पुनः बल जित्न सफल, बुद्धिमान बुद्धिमान राई, अझै पनि बुद्धिमान। लेफ्ट ह्यान्ड साइडबाट राम्रो डमी उनको, विश्वास सुदास। विश्वासको यो क्रस बक्समा क्लियरेन्स, शरण प्रदीप त्यहाँ ले अफ गर्न चाहन्थे, 1-2 खेल्न चाहन्थे शरणसँग प्रदीप। र यो सर्ट सुमनबाट निकै नै माथि टार्गेटमा लगाउन खोजेका थिए, एडभर्टाइजिङ बोर्डमा लागेको छ र यो गोल किक। गर्दै यो पास यहाँ भने क्लियरेन्स, पुलिस आउन चाहन्छ यसपटक भने। सोवेनबाट पुलिस क्लब, आशिष राई, उज्जवल राई, दर्शकहरू पुनः मैदान प्रवेश गर्दै सायद कि रिक्रिएसनको लागि मैदान बाहिर गएका थिए र मैदान बाहिर प्रशस्त रूपमा फुड स्टल्सहरू राखिएको छ। होटल तथा पर्यटन व्यवसाय सङ्घद्वारा गरिएको छ त्यो व्यवस्थामा। बुद्धिमान बहादुरको पास, यहाँ अवसर हुन सक्छ लेफ्ट साइडमा। प्रदीप लामा आइरहेका थिए, यो क्रस बक्समा हेडर हुन सक्थ्यो। शरण विके राम्रो फुटबल एपिएफबाट, सुमन शरण बल लुज गर्न पुगे यहाँ, हेर्न सक्छौँ फुल डोमिनेसन एपिएफबाट। एपिएफ एफसी अहिले फुल कन्ट्रोलमा छ खेलको, यो स्विच प्रदीपको लागि, प्रदीपको यो थ्रु बल निश महर्जनलाई भेटाउने प्रयास थियो। यहाँ भने काउन्टर अट्याकिङ पोजिसनमा नेपाल पुलिस क्लब, आशिष राईको यो पासलाई इन्टरसेप्ट गर्दै, निकै नै महत्त्वपूर्ण इन्टरसेप्सन थियो त्यहाँ एपिएफका डिफेन्डरको। दिपेश धिमाल थिए त्यहाँ, यो भने फ्री किक एपिएफको लागि, फाउल भएको थियो पुलिस क्लबबाट। विश्वास सुदास, प्रदीप लामा, बुद्धिमान, बुद्धिमानको यो राम्रो पास लेफ्ट ह्यान्ड साइडमा, विश्वासको यो क्रस, प्रदीप लामा पुनः, प्रदीप कटेन गर्दै र यहाँ भने फाउल फ्री किक
Lifted pass. यो अवसर र यो भने इन्डिरेक्ट फ्री किक रहनेछ पुलिसको लागि किनकि हातले समातेका थिए यहाँ भने डेन्जरस सिनारियो हुन सक्छ एपिएफएफसीको लागि किनकि एन्जल श्रेष्ठले त्यहाँ क्लियर गर्न सक्ने बल थिए र दिनेश भिडारी सम्झाइरहेका छन् त्यहाँ निकै नै डेन्जरस रहन्छ यो प्रकारको सिनारियो यदि पुलिस क्लबले राम्ररी अप्टिमाइज गर्न सक्छ यो सिनारियोलाई भने अर्को गोल हुनेछ इन्डिरेक्ट फ्री किक प्राप्त गरेको छ पुलिस क्लबले हेभी वालको आवश्यकता रहनेछ यहाँनिर यो प्रकारको सिनारियो नर्मली आउँदैन खेलमा धेरै खेलहरूमा हामीले यो प्रकारको सिनारियो देख्ने गर्दैनौँ तर आफैमा एउटा कला रहेको छ सायद एकदमै राम्रो पोजिसनमा एन्जल गार्ड गरिरहेका छन् यहाँ शरण वालको निकै इम्पोर्टेन्ट भूमिका रहन्छ यो एङ्गलबाट हामी देखिरहेका छौँ सेकेन्ड बारमा अटेम्प गर्न सक्छन् फर्स्ट बारमा गार्ड लगाएका छन् एन्जलले भने सेकेन्ड बारमा आफू बसेका छन् यो बलको पेसलाई रिड गर्न नसकेको खण्डमा गोल हुनेछ निकै इन्ट्रेस्टिङ सिनारी हो देख्न सक्छु दर्शकहरूमा कौतूहलता विवेक पाण्डे छन् उमेश भिडारी कन्ट्रोल गर्दैछन् त्यो सिनारियोलाई रामवाजे र यो सटलाई ब्लक गर्न सफल एपिएफएफसी बच्न सफल यहाँ निकै नै उत्साहजनक मोमेन्ट थियो रिप्ले हेर्न सक्नेछौँ हामी रामवाजेले समय लिएका थिए र सटलाई रोक्न सफल एपिएफका खेलाडीहरू पुलिस क्लब अर्को ट्याकमा आउन चाहन्थ्यो तर गोल किक प्राप्त गरेको छ एपिएफएफसीले विश्वास उदास युवराज किरण भनेका छन् रेफ्रीले बजे त सफल पुलिस उज्जवल उज्जवल राई टिप गर्न सक्थ्यो बललाई सेकेन्ड बारमा उनले खसाल्न खोज्यो यहाँ भने अर्को थ्रोवेन प्राप्त गरेको छ पुलिस क्लबले लगभग लगभग अब मार्कतर्फ प्रोग्रेस गर्दैछ खेल र केही चिजलाई स्पट गरेका छन् उमेश भिडारीले अमृत श्रेष्ठ लडिरहेका देखेका छन् र उठ्न निर्देशन दिएका छन् सोभन दिपेन्द्रबाट
फ्री किक प्राप्त गरेको छ इपिएफएफसीले अर्को फाउल थियो पुलिस क्लबबाट दिपेश र अमृत श्रेष्ठको आफ्नो दिपेश र सुमन श्रेष्ठको पार्टनरसिप हामीले देखिरहेका थियौँ प्रदीप लामा कर्नर किक जित्न सफल कर्नर किकलाई चुज गर्नेछन् त्यो सिनारियोमा किनकि क्रस गर्ने पोजिसन त्यति राम्रो थिएन विश्वास उदास छन् त्यहाँ प्रदीप प्रदीप लामा प्रदीपको क्रस मनबहादुर यो पास पनि त्यति राम्रो रहेन यहाँ पनि सब्सटिट्युसन हुन गइरहेको छ पुलिस क्लबको लागि डबल सब्सटिट्युसन विवेक पाण्डे मैदान बाहिर आउँदैछन् मैदान प्रवेश गर्दै जर्सी नम्बर चारका खेलाडी भक्त खड्का जर्सी नम्बर अठारका खेलाडीको स्थानमा जर्सी नम्बर चारका खेलाडी मैदान प्रवेश गरिसकेका छन् यहाँ पनि अर्को अवसर एपिएफको लागि र यो अर्को अवसरको सदुपयोग अर्को गोल एपिएफ एफसीलाई यो विभागीय डाबीमा अर्को ट्विस्ट उत्साह छाएको छ आवमागमा सब्सटिट्युसनमा बिजी थियो पुलिस र त्यही समयमा नै यो लिथल लिथल मुभ बनाउँदै एपिएफ र निकै राम्रो गोल क्याप्टन युवराज खड्काबाट जर्सी नम्बर 10 का युवराज गोल गर्न सफल अब भने यो विभागीय डाबीमा केही लश्चर थपिएको छ वाट अ कमब्याक दुई गोलले पछाडि थियो एपिएफ र दुई गोलबाट त्यो डेफिसिटबाट माथि उठेर आएको छ निकै नै प्रतिस्पर्धात्मक यो सेमिफाइनल खेल केही समय अगाडि विवेक पाण्डेको स्थानमा जर्सी नम्बर 4 का भक्त खड्का आएका थिए मैदानमा पुलिसले दुई चेन्ज गरिसकेको छ पहिलो चेन्ज थियो विवेकको स्थानमा भक्त खड्का प्रदीपको यो पास ड्र्याग ब्याक गर्न पुगेका छन् त्यहाँ अमृत श्रेष्ठ सायद कार्ड पनि प्राप्त गर्न सक्नेछन् येल्लो कार्ड देखाइएको छ अमृत श्रेष्ठलाई जर्सी नम्बर 96 अमृत श्रेष्ठ येल्लो कार्ड पाउने खेलाडी र यहाँ भने एपिएफ अब पुनः जागेर आएको छ 30 मिनटभन्दा कम समय बाँकी छ र यदि 30 मिनटमा कुनै पनि गोल नरहेमा एक्स्ट्रा टाइममा जानेछ खेल येल्लो कार्ड थियो अमृत श्रेष्ठको लागि पुलिस क्लबका खेलाडी फ्री किकको अवसर एपिएफ एफसीको लागि
निकै निकै नै स्फूर्त रूपमा र यो ट्रेनिङ ग्राउन्ड ट्याक्टिस थियो सायद र यहाँ भने पुलिसको लागि अवसर हुन सक्थ्यो सुजन मगर थिए यो अर्को पास इन्टरसेप्सन उज्जवल अफ साइड हुन पुगे उज्जवल राई राइट विङबाट लेफ्ट विङ गएका छन् उनी 4-3-3 फर्मेसनमा खेलिरहेको छ पुलिस क्लबले भने एपिएफ पनि 4-3-3 नै खेलिरहेको छ तर यहाँ सायद नम्बर 10 पोजिसनमा आएका छन् प्रदीप र 4-2-3-1 लगभग हुनसक्छ अहिलेको फर्मेसन राम्रो चेन्ज सुमन श्रेष्ठबाट उनको टिमले एन्ड रिजल्ट पनि दिइसकेको छ युवराज खड्काको प्रवेशपछि छुट्टै प्रकारको फुटबल खेलिरहेको थियो एपिएफ र त्यो अनुरूपको रिजल्ट पनि ल्याएको छ एन्जलको क्लियरेन्स त्यति राम्रो भने हुन सकेन पुलिस क्लब अब पुनः खेलमा फर्किन चाहन्छ निरज रामवाजे राम्रो टच रामवाजेबाट तर यो पास पनि त्यति राम्रो रहेन देख्न सक्छौँ केही अट्र्याक्टिभ ब्रान्ड अफ फुटबल दुवै टिमबाट फ्री किक विश्वास उदास विश्वासको क्रस प्रदीपको लागि अनि थिए त्यहाँ फ्लिक ब्याक गरेका थिए उनले सायद बिकेलाई एक्सपेक्ट गरिरहेका थिए उनको पछाडि तर बिकेले बुझ्न सकेनन् त्यो बललाई आशिष राय राइट ह्यान्ड साइडमा सुजन मगर आएका छन् ब्याक पास निरज खड्काको लागि एपिएफ पुनः बलमा विश्वास उदास यो क्लियरेन्स त्यति राम्रो रहेन अमृत श्रेष्ठ रेजोल्युट रहेका छन् सेन्टर ब्याकमा पुलिस क्लबको लागि तर पछिल्लो केही मिनट्सहरू पनि त्यो थ्रेट्सहरू र त्यो गोल पनि आइसकेको छ त्यो हो राम्रो टच थियो त्यहाँ भर्खरै मैदानमा प्रवेश गरेका पावेल कटवालको पृथ्वी चौधरीको स्थानमा मैदान प्रवेश गरेका थिए माफ गर्नुहोला विवेक पाण्डेको स्थानमा मैदान प्रवेश गरेका थिए भक्त खड्का र शशी चौधरी थिए त्यहाँ छिजुने खेलाडी यसै बिच यहाँ अर्को सट र यो पनि मिस विश्वास प्रदीपलाई दिन चाहन्थे बलमा आएका छन् आशिष राय आशिषको पास इन्टरसेप्ट भएको थियो र बुद्धिमान निकै नै राम्रो टच
निकै राम्रो फुटवर्क रहेको छ बुद्धिमान राईको। विकी तामाङ, प्रदीप लामा थिए त्यहाँ र यो भनी अर्को फ्रिकिक पुलिस क्लबको पक्षमा। अट्याकमा एपिएफ लेफ्ट ह्यान्ड साइडबाट एपिएफ एफसी, यो पास राम्रो रहन सक्थ्यो तर अनिश केही ढिलोन पुग्यो वा त्यो बलमा जुन वेट थियो त्यो सायद केही बेसी थियो आवश्यकताभन्दा। एपिएफको लागि दिपेश विश्वास, उदास, प्रदीप लामा र ट्याकमा आउन चान्स छ पुनः नेपाल पुलिस क्लब। यहाँ पनि येल्लो कार्ड देखाइएको छ बुद्धिमान राईलाई, फाउल गर्न पुगेका थिए। र प्रोग्रेसिभ रूपमा अगाडि बढिरहेका थिए त्यहाँ पुलिस क्लबका खेलाडी आशिष राई, उनलाई लडाउन पुगे। अब भने यो फ्रिकिक अमृत श्रेष्ठबाट, अमृतको यो लफ्टेड पास थियो यसै गरी अर्को स्विच प्रदीप लामाको लागि, प्रदीप त्यहाँ लड्न पुगे समस्यामा छन् पुलिस क्लबका खेलाडी अमृत श्रेष्ठ। येलो कार्ड प्राप्त गरेका थिए केही समय अगाडि बुद्धिमान राईले, देख्न सक्छौँ सुमन श्रेष्ठ निकै नै आक्रोशित छन् फोर्थ अफिसियल प्रज्वल छेत्रीसँग। ड्र बलबाट स्टार्ट गरिनेछ सायद विश्वास उदासको लागि, यहाँ डेन्जर हुनसक्छ ड्र बल फ्रिकिक जत्तिकै खतरनाक हुनसक्छ पुलिसको विरुद्ध। विश्वास उदास, विश्वासको क्रस फार एन्डमा र यो हेडर टार्गेटमा राख्न सकेनन् युवराज खड्का, तर अफसाइडको फ्ल्याग उठिसकिएको थियो यानि यो गोल काउन्ट हुने थिएन यदि टार्गेटमा भएको भए तापनि। बुद्धिमान राई केही समय अगाडि येलो कार्ड पाएका थिए र निकै नै एक्टिभ फिगर, पहिलो हाफमा असिस्ट पनि दिएका थिए। इनफ्याक्ट अघिल्लो खेलमा गोल पनि गरेका खेलाडी बुद्धिमान राई, दोस्रो गोल पनि अनन्त तामाङको ओन गोल भएको थियो अघिल्लो खेलमा जुन फ्रेन्च क्लब विरुद्ध भएको थियो। भने एपिएफ प्रेसरमा देखिन्छ र
पुनः पटक अटैक में एपीएफ फ्लिक बैक रहेको थियो प्रदीप लामा त्यहाँ प्रेसर मा रह्यो निकै नै महत्वपूर्ण मोमेन्ट रह्यो गोल लाइन बाट बचाउन सफल प्रदीप लामा कन्भर्ट गर्न सकेनन् निकै नै रिल्याक्स मुडमा देखिन्थे घमसा घमसी चलिरहेको छ निकै नै इन्ट्रेस्टिङ यहाँ यो सिनारियो र बुद्धिमान बलमा छन् शरण निकै राम्रो गोल लाइन च्यालेन्ज थियो गोल लाइन क्लियरेन्स थियो अन्यथा यो स्योर सर्ट गोल भएको थियो लेफ्ट ह्यान्ड साइडबाट प्रदीप फाउल फ्री किक र यो गोल लाइन क्लियरेन्स थियो हामी हेरौँ निकै नै राम्रो च्यालेन्ज निकै राम्रो च्यालेन्ज थियो प्रदीपले सुरुमै कन्भर्ट गर्नुपर्ने थियो उनले समयले बललाई रोल लिनुहुन दिएर त्यहाँ भने पुलिस क्लबका डिफेन्डरको ट्याकल थियो सम्भवतः पेन्द्र थिए त्यहाँ एपिएफएफसी अब पुनः अट्याकमा सुम श्रेष्ठ देख्न सक्छौँ एङ्गल नापिरहेका छन् यो क्रस बिके बिके राम्रो पास राइट ह्यान्ड साइडबाट र यो पास बुद्धिमान पास दिँदै थिए इन्टरसेप्ट हुन पुग्यो त्यहाँनिर बुद्धिमान राई बुद्धिमानको क्रस यहाँ हेडर हुन सक्थ्यो र यो साइड नेटमा लागिसकेको थियो र नेटमा के प्रब्लम आएको छ यो पनि एउटा सिरियस प्रब्लम हुनसक्छ उमेश भिडारीले देखेका छन् र यो भने निकै नै राम्रो भिजन त्यहाँ उमेश भिडारीको देख्न सक्छौँ रिप्लेमा देखेका छन् र यहाँ नेटको कन्स्ट्रक्सनको आवश्यकता रहनेछ सायद किनकि यो सिनारियोमा यो प्रकारको सिनारियोमा खेलाउन अप्ठ्यारो रहन सक्छ किनकि त्यहाँ बल यदि त्यो ग्यापबाट भित्र जानेछ भने किन अप्ठ्यारो हुनसक्छ यही समयलाई सदुपयोग गर्दै यहाँ ड्रिङ्क्स ब्रेक पनि खेलाडीहरूको लागि दर्शकवृन्द यो प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ यो प्रतियोगिताको मुख्य सहयोगी रहेको छ जितपुर सिमेरा उपमहानगरपालिका त्यसै गरी मुख्य प्रायोजकमा जगदम्बा स्टिल्स लिमिटेड सिमेरा र सहप्रायोजक उल्लास स्टिल्स नेपोभेट र सँगसँगै पावर्ड बाई टिभिएस अपाचे आरटिआर र सहप्रायोजकमा उल्लास स्टिल्स नेपोभेट र फ्लड लाइट सपोर्टमा सूर्य नेपाल प्राली इन्स्योरेन्स पार्टनर सगरमाथा लुम्बिनी इन्स्योरेन्स कम्पनी लिमिटेड सफ्ट ड्रिङ्क्स पार्टनर कोका कोला किड्स पार्टनर क्याल्मी मार्केटिङ पार्टनर ब्रान्ड 360 म्यान अफ द म्याच स्पोन्सर रहेको छ शुभारम्भ कलेज सिमरा त्यसै गरी मिडिया पार्टनर एनएसएफ बारा एयरलाइन्स पार्टनर यटी एयरलाइन्स र मेडिकल पार्टनरमा एलएस न्युरो बिरगन्ज सुशप्त मेडिकल सिमरा स्टार हस्पिटल एन्ड रिसर्च सेन्टर र हस्पिटालिटी पार्टनर रहेको छ होटल तथा पर्यटन व्यवसायी सङ्घ बारा र विशेष सहयोगीमा राखेपा एन्फा बारा र
एन्फा रहेको छ, ब्रडकास्टिङ पार्टनर रहेको छ एक्सन स्पोर्ट्स एचडी. एक्सन स्पोर्ट्स एचडीबाट तपाईँले यो प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ. एक्सन स्पोर्ट्सको युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ भने एक्सन स्पोर्ट्सको टेलिभिजन सेटबाट पनि र फेसबुक पेजमा हेर्न सक्नुहुनेछ. जितपुर सिमेरा गोल्ड कपको फेसबुक पेज रहेको छ, तपाईँले हेर्न सक्नुहुनेछ हामीलाई. अहिले हाँस्यो, अहिले हालियो, विभागीय डाबी भइरहेको छ दोस्रो सेमिफाइनल खेलमा. पहिलो सेमिफाइनल हिजो भएको थियो जहाँ मछिन्द्रले सलहेश युथ क्लबलाई हराउन सफल भएको थियो र मछिन्द्र फाइनल प्रवेश गर्न सफल भएको थियो. दर्शकहरूको उपस्थिति पनि निकै नै राम्रो छ आज. उल्लेख्य दर्शकहरूको उपस्थिति, लगभग 2000 दर्शकहरू हामीलाई हेर्दै हुनुहुन्छ युट्युब च्यानलबाट. अहिले केही टेक्निकल प्रब्लमको कारण केही समयसम्म यो खेल रोकिराखिएको छ. काउन्टर क्लक भने रनिङ रहनेछ, यानि एडिसनल मिनट्स थपिनेछ. यो भने इन द रुल बुक्स अभियसली. र यो प्रतियोगिता आयोजना गरेको नवजनजागृति युवा क्लबले जितपुर सिमेरा उपमहानगरपालिकाको पहिचान हाम्रो गौरव यो स्लोगनका साथ म्याच कमिसनर शम्भु सिंह ठकुरी पनि पुगिसकेका छन् त्यहाँ त्यो सिचुएसनलाई निहाल्नको लागि. धेरै समय लागिराखिएको छ यो विभागीय डाबीमा. जुन पेसमा थियो यो खेल, सायद यसमा ब्रेक लागेको छ अहिले. फाइनल खेल यदि हेर्न आउन चाहनुहुन्छ तपाईँहरू मैदानमा भने टिकट दर 200 रहेको छ. जितपुर सिमेरा नजिकै रहेका जो जति पनि दर्शकहरू हुनुहुन्छ, यदि तपाईँहरू फाइनल खेल हेर्न आउन चाहनुहुन्छ भने नगद रु 200 एन्ट्री टिकट रहेको छ, एन्ट्री फी रहेको छ टिकटको. र लक्की टिकट नम्बर तपाईँको रहन्छ भने एकजना लक्की विनरले विभिन्न ह्याम्पर्सहरू पनि, गिफ्ट ह्याम्पर्सहरू पनि प्राप्त गर्नुहुनेछ मैदानमा. र अब भने सायद त्यहाँ प्रब्लम सल्भ भएको छ. खेलको पुनः सुरुवात 10 मिनट बाँकी छ क्लकमा, तर सायद केही बढी मिनट्सहरू रहनेछन्. एटलिस्ट 5 मिनट्स एटलिस्ट प्रभावित भएको थियो खेल. एक्सेसिभ एडेड टाइम रहन सक्नेछ. आशिष राई, उज्ज्वल यो पनि हाई फ्लाइङ ट्याकल थियो त्यहाँ एपिएफका खेलाडीको, र सायद त्यति धेरै सेटिस्फाइङ ट्याकल भने थिएन. अब पुनः ट्याकमा आउन चान्स एपिएफ. यो स्विच लेफ्ट ह्यान्ड साइडमा प्रदीप, राम्रो चेन्ज अफ पेस, यहाँ बल कन्ट्रोल गर्न चाहन्थे अनिश महर्जन. राम्रो आइडिया थियो प्रदीपबाट, उनले उनलाई थ्रु बल दिएका थिए. र यहाँ भने गोलकिक, पुनः
निकै हाई पेसमा चलिरहेको थियो यो खेल र अब पनि सायद केही ब्रेक लागेको छ त्यो मोमेन्टममा, किनकि दुवै टिम निकै नै स्फूर्त रूपमा अगाडि बढिरहेको थियो र क्लास अफ हेड्स यहाँ फ्री किक पनि पुलिस क्लबको पक्षमा दिएको छ. आशिष राईमाथि फाउल भएको थियो. Lifted pass. You have a sir. Your clearance. Raj. So in the active Kulagi group, Madhi Kikas and APF Kulagi. You opportunity, APF Kulagi. Pradeep, the acrobatic effort, Lina Tanti. Budiman Rai. Saran, switch card, the left hand side. Ma. Vishwas Udas, Vishwas Koyu cross. Over. Estimation on go. Shaidun Lee, Anish Lai Dina Chanti. The ball. समय बाँकी पाँच मिनट केही सेकेन्ड्स बाँकी क्लकमा, तर सायद एक्सेसिभ मिनट्सहरू थपिनेछन्. विश्वास सुदास क्लियरेन्स गर्दै बलेर गाडी गर्दै पृथ्वीको थ्रु बल रहेको थियो यहाँ. क्लियरेन्स अमृत श्रेष्ठको. पावेल कटवाल रहेका छन् लेफ्ट विङ पोजिसनमा र यो भने फ्री किक प्राप्त गरेको छ पुलिस क्लबले. पुनः दिपेन्द्रको स्थानमा भक्त खड्का आएका थिए भने पावल कटवाल पनि मैदानमा आइसकेका थिए पुलिस क्लबको लागि. विवेक पाण्डेको स्थानमा फ्री किक पुलिस क्लबको पक्षमा. आशिष राई र सिद्धान्त छन् त्यहाँ. Good cross, you header. Ashish Santhi aase pani. Ramwaji. Ramwaji. Foul ko peksha gari rahe ga thiye tara. Goal kick matra. APFFC ko lagi. Abano hi goal kick. APFFC ko lagi. Pesti ma. Lofted pass, left hand side. Ma, puna restart garne chha yo attack lai APFFC le. क्लब यहाँ अपर्च्युनिटी खोज्दै यो टु बल र यो गोल हुन सक्छ. यहाँ पनि अपर्च्युनिटी र यो भने गोल पुलिस क्लबको लागि. निकै नै महत्त्वपूर्ण गोल. सुजन गोल स्कोरर बनेका छन् सुजन मगर र उमेश बिदारी. सेन्टर तर्फ पोइन्ट गर्दै सुजन मगर र निकै नै इमोसनल भएका छन् सुजन. उनको लागि यो निकै नै महत्त्वपूर्ण गोल र लक्की पनि. हामी भन्ने गर्छौँ फर्चुन फेभर्स द ब्रेभ. यहाँ साहसी रूपमा डटिरहे स्ट्राइकर सुजन मगर
गोल गर्न सफल अन्तिम अन्तिम मोमेन्टमा किलिङ गोल हुन सक्छ यो गोल पुलिस क्लबबाट एपिएफएफसी अब भने अर्को प्रब्लममा अर्को प्रब्लमेटिक सिनारियोमा राम वाजे चेज गरिरहेका छन् एन्जललाई अझै पनि सुजन छन् त्यहाँ रामवाजी अन साइड रहेका छन् रामवाजी पास दिन सक्थे त्यहाँ उज्जवल राईलाई तर मिस गर्न पुगे यहाँ देख्न सक्छौँ क्लियर अन साइड थिए उज्जवल राई त्यहाँ क्लिन थ्रु थिए र निकै नै रोमाञ्चक बनेको छ यो खेल 3-2 को अवस्थामा सम्भवतः यो प्रतियोगिताको सबैभन्दा कम्पेरिटिभ म्याच भन्न सक्छौँ यसलाई हाई अक्टेन फुटबल हाई एनर्जी यो खेलमा यहाँ पनि च्यालेन्ज रहेको थियो निरेश खड्काबाट राइट ह्यान्ड साइडबाट अट्याक गर्ने क्रममा राम वाजे क्लियरेन्स गर्दै दिपेश रिमाल तिन केही मोमेन्ट्सहरू तर 9 मिनट एट अ टाइम सम्भवतः टेक्निकल एररको कारणले गर्दाखेरि पनि हुनसक्छ बुद्धिमान राई त्यहाँ लडिरहेका छन् प्रज्वल छेत्री मेक स्योर गर्दैछन् त्यहाँ बुद्धिमानको सिचुएसनलाई सब्सटिट्युसन्सहरू छ एपिएफसँग सबिन गुरुङ हरि कार्की विशाल साङतान यी खेलाडीहरूलाई युज गर्न सक्छन् सुमन श्रेष्ठ दुई ट्याक्टिकल जिनियसेसहरू सुमन श्रेष्ठ र चेतन घिमिरे बुद्धिचालको खेल जस्तै बनिरहेको छ यो खेल र त्यहाँ पनि एक्सेसिभ च्यालेन्ज हरिश कार्कीले स्पट गरेका छन् त्यहाँ येलो कार्ड देखाइएको छ विश्वास उदासलाई एग्रेसन बढ्दै यो विभागीय डाबीमा सधैँ छैको दृश्य र रेड कार्ड देखाइएको छ विश्वास उदासलाई त्यही समय अगाडि दिएको येलो कार्डलाई क्यान्सल आउट गरिएको छ र प्रज्वल छेत्री त्यहाँ सम्झाउन खोजिरहेका छन् विश्वास उदासलाई उनले पनि आफ्नो कम्पोजर गुमाए अन्तिम समयमा यो भने राम्रो दृश्य थिएन विश्वास उदास जर्सी नम्बर 2 खेलाडीले रेड कार्ड प्राप्त गरेका छन् डाइरेक्ट रेड कार्ड हो यो किनकि येलो कार्ड प्राप्त गरेका थिएनन् र असिस्टेन्ट रेफ्रीसँग कन्सल्ट गरिसकेपछि उनले त्यो येलो कार्डलाई क्यान्सल आउट गरे र रेड कार्ड देखाए भने राम्रो समन्वय असिस्टेन्ट रेफ्री र मेन रेफ्री बिचमा केही डिस्कसन्स भइरहेको छ टच लाइनमा क्रस र यहाँ अर्को अपर्च्युनिटी हुनसक्थ्यो सबिन गुरुङ मैदान प्रवेश गरेका छन् एपिएफएफसीको लागि नौ मिनट एट अ टाइम लिफ्टेड पास यो यो क्रस एपिएफ अहिले 10 खेलाडीमा खेलिरहेको छ प्रदीप लामा निकै नै एक्सन प्याक बनिरहेको छ यो खेल प्रदीप त्यहाँ देख्न सक्छौँ फाउल गर्न पुगे र अमृत श्रेष्ठलाई
सम्झाउन गएका छन्। रेफ्री आजका उमेश पिटारी सायद उनको फेसमा लागेको थियो। हाम्रो श्रेष्ठ प्लेफुल पनि देखिएका थिए, फाउल भने पक्कै थियो। मानबहादुर राणाको स्थानमा सबिन गुरुङ, येलो कार्ड देखाइएको छ एन्जललाई। एन्जल श्रेष्ठ गोलकिपर, अर्का खेलाडी येलो कार्ड पाउने शरण त्यहाँ बल बचाउने प्रयासमा, र रामबाजे निकै नै चतुरताका साथ बललाई कर्नर तर्फ लिएर गइरहेका थिए। यो पनि गोल किक दिएको छ। एन्जल श्रेष्ठ गोलकिपर केही समय अगाडि येलो कार्ड पाएका खेलाडी, थ्रु बल रहन सक्थ्यो। विके तामाङ बल लिएर गाडी बढ्न चाहन्थ्यो, यो थ्रु बल अर्को रहेको थियो बक्समा। एन्जल समय व्यतीत गर्नेछन् तर धेरै समय दिने भने छैनन्, किनभने एन्जल श्रेष्ठले केही समय अगाडि येलो कार्ड प्राप्त गरिसकेका छन्। कसियसली खेल्नुपर्नेछ उनले। अर्को यस्तै प्रकारको मोमेन्ट रहेमा उमेश बिडारी सोच्न बाध्य बन्नेछन्। रामवाजे बल रोक्न सफल, बलमा आएका छन् सुजन, गोल स्कोरर, डिफेन्स मेकर बन्न सक्छन् सुजन। यो राम्रो बर्स्टिङ रन राइट ह्यान्ड साइडबाट सुजनको, यो क्रस छोडिदिएका थिए त्यहाँ उज्जवलको लागि सुमन श्रेष्ठ, भेटाउँदै देखिन्थे त्यहाँ लेफ्ट ह्यान्ड साइडबाट अट्याक गर्ने क्रममा पावेल। च्यालेन्ज एपिएफका खेलाडीबाट पावेल गठवाल, र यहाँ चेन्ज सम्भवतः पुलिसको लागि वा यहाँ अन्य केही सिनारियो बनेको छ। यो पुलिसको लागि नै चेन्ज हो, मैदान प्रवेश गर्न लागेका छन् नेपाल पुलिस क्लबको लागि। 84 नम्बर 14 प्रवीण थापा एकजना फर्वर्ड, नेपाल पुलिस क्लबकी गोल स्कोरर सुजनको स्थानमा प्रवीण आएका छन्। अब उनको लागि एउटा राम्रो सेन्ड अफ, अन्तिम मोमेन्टमा गोल गर्न सफल सुजन। अर्को अट्याकमा एपिएफ राइट ह्यान्ड साइडबाट अगाडि बढ्ने क्रममा एपिएफ यहाँ सबिन गुरुङ, इन्टरसेप्सन पुलिस, फाउल फ्री किक पुलिसको पक्षमा। फार एन्डमा देखिरहेका छौँ ब्लु ज्याकेट र येल्लो ग्रिन टी सर्टमा प्रेसिडेन्ट एनजेजेवाइसीका रामचन्द्र लामा, के नै अग्रणी भूमिका उनको यो प्रतियोगिता आयोजना गर्नमा। सुजन मगरको स्थानमा प्रवीण आएका थिए, लिफ्टेड पास राइट ह्यान्ड साइडमा अट्याक गर्ने क्रममा अनिश मर्जन थिए। अनिश ब्याटल गर्दै बलको लागि, यो भने गोल किक। अनिश यहाँ सेटिस्फाइड छैनन्, 2 मिनटको एयर टाइम मात्र बाँकी छ, हतार गर्नुपर्ने आवश्यकता एपिएफले। दर्शकहरू मैदान बाहिर जाने क्रममा छन्, सायद केही इम्पोर्टेन्ट मोमेन्ट मिस आउट गर्न सक्छन्, त्यो इम्पोर्टेन्ट मोमेन्ट ल्याउन सक्छ एपिएफले जुन प्रकारले अट्याक गरिरहेको छ। वान अफ द मोस्ट इन्टरटेनिङ म्याच भन्न सक्छौँ। यहाँ सबिन लड्न पुगेका छन्, येलो कार्ड प्राप्त गरेका छन् शीशले, निकै नै
एनर्जीले भरिपूर्ण र जस्तो हामीले अनुमान गरेका थियौँ त्यही प्रकारको खेल यो टर्न आउट भएको छ। विभागीय डाबीमा कहिले पनि डाउट पनि गर्ने गर्दैनौँ हामी, सधैँ डेलिभर गर्छ यो विभागीय डाबीले, स्पेसली पुलिस र आर्मी, आर्मी र एपिएफ, एपिएफ पुलिस यी तिन विभागीय टिमहरूको डाबी हामीले हेर्दै गर्दा अवसर छ केही सेकेन्ड बाँकी छ एपिएफको लागि। फुल अट्याकमा रहेको छ पुलिस क्लब, प्रवीण लिफ्ट गर्दै यो पास एन्जल, यहाँ भने केही चिज स्पट गरेका छन् उमेश बिडारीले। पुलिस क्लबका प्रशिक्षक एग्रेसिभ रूपमा देखिएका थिए, आशिष राईलाई केही समय अगाडि येलो कार्ड दिएको थियो। फ्री किक प्राप्त गरेको छ पुलिसले, अर्को फाउल, गयो फाइनल विसल, नेपाल पुलिस क्लब फाइनल प्रवेश गर्न सफल भएको छ। यस डिपार्टमेन्टल डाबीमा विक्टोरियस नेपाल पुलिस क्लब, देख्न सक्छौ यो भिड घरतिर लाग्दैछ, तर जुन इन्टरटेनमेन्ट आज प्राप्त भएको थियो यो खेलबाट त्यो भने निकै नै उत्साहजनक रहेको थियो। दर्शकवृन्द, फुल टाइम स्कोर नेपाल पुलिस क्लब 3 एपिएफएफसी 2। अब भने लागौ म्याच स्ट्याट्स तर्फ, आजको म्याच स्ट्याट्स यस प्रकार रहेको छ। शट्स अन गोल 4 र 5, पुलिस क्लबको 14 टोटल शट्स पनि, 14 नै एपिएफको, 14 फाउल एपिएफबाट र 14 फाउल पुलिस क्लबबाट भने 10 फाउल एपिएफबाट, अफ साइड 2 पुलिसको, 1 एपिएफको, कर्नर किक 5 पुलिसको, 3 एपिएफको, त्यसै गरी गोल किक्स 11 पुलिस क्लबको र 7 एपिएफ क्लबको, एपिएफएफसीको भने येलो कार्ड सायद केही बढिरहन सक्छन्, रेड कार्ड प्राप्त गरेका छन्। विश्वास उदासले र दर्शकबिन यो थियो म्याच स्ट्याट्स। अब लागौँ सेकेन्ड हाफको हाइलाइट्सहरू हेर्नको लागि, हाइलाइट्स अफ द सेकेन्ड हाफ। दोस्रो हाफमा निकै नै स्फूर्त रूपमा प्रस्तुत भएको थियो एपिएफ एफसी, दोस्रो हाफको सुरुवातमा नै गोल गर्न सफल भएको थियो। सुमन श्रेष्ठको यो एम्बिसियस सट देखेका थियौँ हामीले, निकै नै हाई इन्टेन्सिटीमा खेल्ने गर्छ एपिएफ एफसी। यो इन्डिरेक्ट फ्री किक थियो, यहाँ पनि कन्भर्ट गर्न सकेका थिएनन् राम वाजेले। यो भने गोल थियो युवराज खड्काबाट, जसले इक्वलाइजर गरेको थियो खेलमा, निकै नै फिजिकल बनेको थियो यो खेल, निकै नै फिजिकल बनेको थियो यो म्याच र दुवै टिमबाट त्यो एग्रेसन हामीले देखिरहेका थियौँ, त्यो एग्रेसन हामीले देख्न पाइरहेका थियौँ। केही मोमेन्ट्सहरू एपिएफले पनि प्राप्त गरेको थियो, इनफ्याक्ट विनिङ मोमेन्टको लागि देख्न सक्छौँ, फिजिकल ट्वेल्भहरूको कलेक्सन हामीले देखिरहेका छौँ। यो भने निकै नै एक्सन प्याक म्याच, मेरो लागि एटलिस्ट यो म्याच सबैभन्दा इन्टरटेनिङ म्याच रह्यो यो प्रतियोगिताको। यहाँ प्रदीपले गोल स्कोर गर्न सक्थे, प्रदीप निकै नजिक पुगेका थिए, निकै नै राम्रो च्यालेन्ज त्यहाँ पुलिस क्लबका डिफेन्डरबाट, यहाँ अर्को गोल हुन सक्थ्यो,
बुद्धिमानको पास थियो, त्यहाँ तिन एपिएफका खेलाडीहरू रहेका थिए र यो इन्सिडेन्ट थियो जसको कारणले गर्दाखेरि केही समय प्रभावित भएको थियो, नेटमा केही प्रब्लम आएको थियो। अनिश महर्जन त्यहाँ निकै नजिक पुगेका थिए गोल गर्नको लागि, विश्वासको यो सायद अटेम्प्ट नै थियो, उनले सट नै प्रहार गरेका थिए। राजाका म्यान अफ द म्याच अनाउन्स भइसकेका छन् रामचन्द्र बाजे। यो भने गोल मोमेन्ट थियो, सुजन मगर लक्की थिए, दुई डिफेन्डर्सको बिचबाट अगाडि बढेका थिए, सुजनले कन्भर्ट गरिदिए सो बललाई पुलिस क्लबको लागि विनिङ गोल पनि। रामचन्द्र बाजे निकै नजिक पुगेका थिए अर्को गोल गर्नको लागि, र अन्तिममा रेड कार्ड पनि रह्यो विश्वास उदासको लागि। केही ड्रामेटिक मोमेन्ट्सहरू, केही इन्टरटेनिङ मोमेन्ट्सहरू, केही फिजिकल डुएल्सहरू यहाँ देख्न सक्छौँ, विभागीय डाबीमा सबै हुन्छ। र दर्शकबिन, अब म्यान अफ द म्याचतर्फ लागौँ। आजको म्यान अफ द म्याच हुनुहुन्छ रामचन्द्र वाजे, अब लागौँ प्रेजेन्टेसन्सतर्फ। दुवैवटा टिकट होल्डर दर्शकहरू हामीसँग सम्पर्क गर्नुहोला आफ्नो पुरस्कारका लागि। यहाँ म्यान अफ द म्याच प्रदान भइरहेको छ शुभारम्भ कलेज अफ म्यानेजमेन्टका निर्देशक क्याम्पस प्रमुख हुनुहुन्छ शम्भु कुमार मण्डलज्यू, सिगिरी जितपुर सिमरा 5, 12 र 13 वडाधीशज्यूहरू, क्रमशः दिपेन्द्र चौधरीज्यू, श्यामबाबु खाँज्यू र हेमनारायण चौधरीज्यू हुनुहुन्छ। आजको म्यान अफ द म्याच रामचन्द्र वाजे, धेरै धेरै बधाई दिन चाहन्छौँ। नेपाल पुलिस क्लब यो प्रतियोगिताको फाइनल प्रवेश गर्न सफल भएको छ र आजको फ्यान अफ द म्याच हामीले यहाँ सेलेक्सन गरिसकेका छौँ। एकजना दर्शक हुनुहुन्छ, रामकृष्ण श्रेष्ठ हुनुहुन्छ आजको फ्यान अफ द म्याच, जसले प्राप्त गर्नुहुनेछ हिमालयन कफी सप एन्ड बर्गर हाउसको तर्फबाट आकर्षक उपहार। धेरै धेरै बधाई छ र फाइनल खेल सोमबार साँझ 5:30 हुने जानकारी गराउँदछौँ। र म्यान अफ द म्याच हुनुहुन्छ रामचन्द्र वाजे, नॉट अ सरप्राइज एक्चुअली। रामचन्द्र कंग्रेचुलेशंस, कस्तो लागिरहेको छ? थैंक यू सो मच। फर्स्ट अफ अल त अब फाइनल पुग्यो, त्यसको लागि अब टिम हामी सबै खुसी छौँ, जित हो सबैभन्दा ठुलो कुरा। अब आज हामीले चाहिँ एकदम मेहनत गरेर खेलेको पनि हो, त्यसकै रिजल्ट चाहिँ आज हामीले यो फाइनल पुगेको। आज टिमको पर्फर्मेन्स कोचले भने अनुरूप थियो कि थिएन? जुन आजको टिम ट्याक्टिस थियो तपाईँको डिपार्टमेन्टल राइभलसँग खेल्ने, त्यो चाहिँ आज अप्लाई भयो कि भएन, फुल्ली सक्सेस हुनुभयो कि भएन जस्तो लाग्छ? अब तपाईँले अब हेर्ने हुनुहुन्छ हाम्रो टिम एकदम युङै छ, भर्खर नयाँ नयाँ प्लेयर हो, भनेपछि अब हामी आफ्नो उयोले भन्दा पनि हामी कोचलाई नै फलो गर्छौँ, हामी कोचको स्ट्राटेजीमा खेल्छौँ, त्यही अनुसारले हामी रिजल्ट पनि निकालेको हो। यो श्रेय पनि कोचलाई पनि जान्छ, प्लस हाम्रो सबै इन द फिल्ड आउट द फिल्ड सबै प्लेयरहरूको चाहिँ मेहनत छ। तपाईँको आज गोल मोमेन्ट पनि रहेको थियो, आई थिङ्क द डिफरेन्स मेकिङ सिचुएसन पनि बनिसकेको थियो, तर एपिएफको पनि निकै नै फाइट राम्रो फाइट ब्याक रह्यो र एउटा विभागीय डाबीमा जहिले पनि यो प्रकारको हामीले मोमेन्ट्सहरू देखि नै रहेका हुन्छौँ, तपाईँको अपोनेन्टले चाहिँ कतिको फाइट ब्याक दियो जस्तो लाग्यो? विभागीय डर्बी एक किसिमले त प्रेसरै हुन्छ, किनभने डर्बी डर्बी हो, विभागीय डर्बी उनीहरूलाई पनि जित्ने इच्छा हुन्छ, हामीलाई पनि एकदम जित्ने इच्छा हुन्छ, त्यसमा दुवै टिमले 100% दिने हो। अब उनीहरू पनि राम्रो टिम हो, हामी जस्तै एभरेज टिम हो, अब त्यही हो, कहिलेकाहीँ लक फेभर्स, कहिलेकाहीँ हार्ड वर्क पेज अप भन्छ नि, त्यसले नै हो। उनीहरूको टिम पनि राम्रो टफ थियो, उनीहरूलाई पनि जस म उनीहरूको पनि एप्रिसिएट गर्छु गेम चाहिँ। निकै नै राम्रो खेल प्रस्तुत भएको थियो आज, वान अफ द मोस्ट इन्टरटेनिङ म्याचेस भन्न सक्छौँ आजको खेललाई। र दर्शकहरू हेर्दै हुनुहुन्छ टेलिभिजन सेटबाट, युट्युबबाट, फेसबुकबाट र सँगसँगै मञ्चमा पनि, यहाँ मैदानमा पनि हुनुहुन्छ दर्शकहरू, के भन्न चाहनुहुन्छ सबैजनालाई? फर्स्ट अफ अल त अब यो सिमरा गोल्ड कपको आयोजकलाई चाहिँ म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु, किनभने यो अब लिग नभएको अवस्थामा यस्तो प्लेटफर्म चाहिँ नेपाली फुटबलले अवश्य पनि पाउनुपर्छ हामी जस्तो खेलाडीहरूको लागि। र दर्शक पनि अब यहाँको एकदम उल्लेखनीय नै छ, यहाँ क्रेज पनि एकदम धेरै देखेँ, र फाइनलको लागि चाहिँ अझै धेरै आएर आफ्नो मनोरञ्जन लिइदिनुहुन चाहिँ म विनम्र अनुरोध गर्दछु। निकै नै धन्यवाद तपाईँलाई, थ्याङ्क यू सो मच फर बिङ हियर, कङ्ग्रेचुलेसन्स तपाईँलाई, यो ट्रफी एकदमै जजिरहेको छ तपाईँलाई, र गुड लक फर द फाइनल। थ्याङ्क यू सो मच। उहाँ हुनुहुन्थ्यो रामचन्द्र वाजे, आजका म्यान अफ द म्याच, पुलिस क्लबका क्याप्टन, आज विभागीय डाबीमा जित निकाल्दै पुलिस क्लब फाइनल प्रवेश गरिसकेको छ र पर्सि हुने फाइनल रहनेछ। द व्हाइट लायन्स
Machindra FC versus the Police Boys, Nepal Police Club. Final game शुरुआत होने से 5:30 बजे त्योबंदा गाड़ी ने हमें के pre-match sessions हरु बनी तबर के समक्ष ले रहा हूँ इस action sports SD में दर्श बन यू प्रतिक्रिया को मुख्य सहायकी राय को सचिपुर से मेरा उपमान अगर पालिका भने प्रमुख प्रायोजक राय को title sponsor जगदंबा steel रा powered by TVS Apache RTR 160 दर्श बन आज अगर प्रत्यक्ष प्रसारण सक्की को था रब भोली ग्याप रहने छ पर्सि हामी आउने छ फाइनल खेल लिएर त्यति समयको लागि म लगायत सम्पूर्ण एक्सन स्पोर्ट्स टिमलाई बिदा दिने होस् नमस्कार शुभरात्री म शक्ति हुँ